तपाईको पूर्व सभापति जुन हुनुहुन्थ्यो उहाँको घरमा चाहिँ डलर पाएको थियो, डलरको भिट्टाको डलरहरू पाएको थियो हैन। त्यो पर्टिकुलर पैसा भेट्टाको भन्ने जुन कुरा छ नि उहाँले सभापतित्वबाट टाइम हैन एन्ड देन वी च्यालेन्ज्ड हिज लिडरशिप भनौँ न। इट वाज नट जस्ट द्याट मनी फेरि है, त्यो मनीको मात्र कुरा होइन। त्यो कुरा चाहिँ छानबिन आयोग मात्रै होइन, नेपाली कांग्रेस एज अ पार्टीले पनि त केही कदम उठाउनु पर्ने थियो होला। नेपाली कांग्रेस बिइङ अ पार्टी हु स्टिक्स बाई द लज बाई द बुक्स। अब हाम्रो पार्टी स्ट्रक्चर भित्र अहिलेसम्म पार्टीको भित्रको मान्छेले करप्सन गरेर थाहा पायो भने के हुन्छ भन्ने कुरा अहिलेसम्म अलिकति क्लियर छैन कि। अरूहरूको गुनासो के एउटा छ भन्दाखेरि कांग्रेसको क्यान्डिडेट्सहरू गाउँ गाउँ र घर घरमा गएर उठ्न जान्छ हैन। चुनाव आउन अगाडि एकचोटि आउनुहुन्छ, त्यसपछि 3 वर्षपछि बिर्सिनुहुन्छ हामीलाई हैन। एस्टाब्लिश्ड नेताहरूलाई तपाईँहरूले टिकट दिइराख्नु भयो भने एस्टाब्लिश्ड नेताहरू धेरै जस्तो कहाँ बस्नुहुन्छ? इदर काठमाडौँमा त्यही ठाउँको सदरमुकाममा मेन बजारमा बस्नुहुन्छ नि त हैन। नेपाली कांग्रेस चोज अ फिमेल त्यहीँको रैथाने बासिन्दा जसले चाहिँ धेरै समयसम्म सामाजिक कार्यमा लागिराख्नु भएको छ, उसलाई टिकट दिइसकेपछि त्यहाँबाट चेन्ज चाहिँ स्टार्ट भयो जस्तो लाग्छ कि। सो अबको फ्युचरमा चाहिँ तपाईँले नेपाली कांग्रेसको एमपीजहरू चाहिँ अफकोर्स त्यहीँ आफ्नोले उठेको ठाउँबाट आफूले उठेको कन्स्टिट्युएन्सीहरूमा एकदमै धेरै पाउनुहुन्छ। इज कांग्रेस रेडी टु बी द अपोजिसन? किनकि कतिजनाले एउटा के ओभरलुक गर्छ भने अपोजिसन इज त्यति नै इम्पोर्टेन्ट एज मच एज द मेजोरिटी। कांग्रेस इज रेडी टु बी अपोजिसन इफ सिचुएसन कम्स टु द्याट। The quality podcast we provide you takes a lot of time, energy and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. परिवर्तन, सुशासन र समृद्धि, हामी यही कुराको लागि धेरै समयदेखि लड्दै आएको छौँ। अब आउने इलेक्सनमा हाम्रो सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको भोट दिनु हो। त्यही टाइम पिरियडमा धेरै मिसइन्फर्मेसन हुन्छ र इट माइट मेक योर चोइस हार्डर। त्यसैले भोट दिने डिसिजनलाई इजी पार्नलाई I've collaborated with Hamro Neta.online, initiated by Bhugol Park Private Limited. This website gives you unbiased information about the candidates you want to vote, even comparable information about the candidates. Election नजिकै आउँदै गर्दा क्युरियोसिटी नेचुरली बढ्दै जान्छ। त्यही बेला इन्फर्मेसन राइट प्लेटफर्मबाट लिन एकदम जरुरी छ। लेट्स मेक एन इन्फर्म्ड डिसिजन विथ hamroneta.online. The new Nepali Congress that has been portrayed अहिले, and I feel like तपाईको हिसाबमा चाहिँ since you are inside नेपाली कांग्रेस हैन, तपाईको भित्र चाहिँ how does it feel हैन? Does it feel like a new party of हुन्छ नि youths, तपाईहरुको जुन चाहिँ voicesहरु हैन? Do you think it's more heard कि how is the current situation of Nepali Congress right now? I think the first thing we have to address is यो नयाँ नेपाली कांग्रेस भनेर जुन नरेटिभ आइरहेको छ त्यो कहाँबाट आइरहेछ भन्ने कुरा हैन। यो जुन इलेक्सनै अहिले हुन लागेको छ नि हाम्रो, यो 82 को निर्वाचन नै पनि कहाँबाट आयो भन्ने कुरा त्यहाँदेखि नै स्टार्ट गर्नुपर्छ। सो दिस इज नट जस्ट अ रेगुलर प्र्याक्टिस अफ डेमोक्रेसी। हाम्रो अहिलेको निर्वाचन न अहिलेको हाम्रो सभापति यो कुनै पनि नर्मल प्र्याक्टिस अफ डेमोक्रेसीबाट आएको होइन। यो ग्राउन्डबाट ग्रासरुटबाट जुन आवाजहरू उठेको थियो त्यो कुरालाई एड्रेस गर्नलाई आएको लिडरशिप र पोजिसन हो हैन। नेपाली कांग्रेस पनि त्यही हो। हामीले नयाँ भन्दै गर्दाखेरि यो टाइम पछि चाहिँ हामीले कस्तो पार्टी कस्तो कन्ट्री चाहिँ देखाउन खोजेको हो बन्न खोजेको हो भन्ने कुराले चाहिँ नयाँ नेपाली कांग्रेस डिफाइन हुन्छ जस्तो लाग्छ। हामी हाम्रो सिद्धान्तमा एकदमै क्लियर छौँ। हाम्रो पहिला जे थियो हामी त्यही नै हो। तर हामीलाई बीपी कोइरालाले के भन्नुभएछ भने एउटा कन्ट्री भनेको चाहिँ एउटा नेतृत्व अथवा त्यहाँ लिडिङ पार्टीले होइन, त्यहाँको हरेक जनताले के आवाज उठाइरहेको छ त्यो अनुसार चल्नुपर्छ भन्ने कुरा र हामीले त्यही नै ल्याउन खोजिरहेको हो जस्तो लाग्छ। अनि हामीले नयाँ नेपाली कांग्रेस भन्दै गर्दाखेरि चाहिँ हामीले नेपाली कांग्रेस 2.0 भनेर भन्छ हैन। त्यसमा हामी के क्लियर छौँ भने हामी हाम्रो सिद्धान्तमा हामी कम्प्रोमाइज गरेर आएको छैन। नेपाली कांग्रेसको पहिला जे हो त्यो सबै इन्ट्याक्ट छ, तर हाम्रो नेतृत्व, हाम्रो नियत, हाम्रो नीति यो कुराहरुमा परिवर्तन हुन्छ भन्ने कुरामा हामी लागिरहेछौँ। आई थिंक द फर्स्ट थिङ वी प्रुभड दैट नेपाली कांग्रेस 2.0 इज when we said we're not going to move towards the coalition. हामी coalition government तिर जाँदैनौँ election pre-election भन्ने कुरामा। I think that's the first step we've started, and I think Nepali Congress is 2.0 is on. तपाईको जुन चाहिँ आइडियोलोजीको कुरा गर्नुभयो अलिकति मलाई यसमा हेल्प गर्नु ल अन्डरस्ट्यान्ड, बिकज आइडियोलोजिज मैले बाई द बुक्स हैन पहिला के भएको छ भन्दाखेरि आइडियोलोजी साइडमा राखेर सत्ताको लागि चाहिँ दुईटा पार्टी सँगै भएको छ हैन। सो
अबको जुन चाहिँ त्यस्तो नहुनलाई अब यस्तो हुन्छ कि भन्ने मान्छेहरू धेरैजनाको क्वेसन. सो वाट डु यु हेभ टु से अन द्याट? The first thing we have to understand is हाम्रो पार्लियामेन्ट हाम्रो गभर्मेन्ट कसरी बन्छ भन्ने कुरा होइन. हाम्रो जुन एफपिटिपी र पिआर सिस्टम भनेर भन्छौँ नि, फर्स्ट पास द पोस्ट र प्रोपोर्सनेट रिप्रेजेन्टेसन, यो एउटा सिस्टमले हामीलाई इलेक्सनबाट के ल्याइदिन्छ भने कुनै पनि गभर्मेन्टले एकदमै धेरै भोट नल्याइन्जेलसम्म अथवा भोट नभनौँ पर्मानेन्ट मेजोरिटी सिट्स ल्याउन एकदमै गाह्रो छ कि. हामी त्यहाँबाट स्टार्ट हुनुपर्छ. हाम्रो इलेक्सन प्रोसेसमै त्यहाँबाट मेजोरिटी गभर्मेन्ट आउन एकदमै गाह्रो छ भन्ने कुरा त्यसरी स्टार्ट गर्नुपर्छ. र त्यसले गर्दाखेरि प्रि इलेक्सन हुने कोएलिसन र पोस्ट इलेक्सन हुने कोएलिसनमा यसमा डिफ्रेन्स छ भन्ने कुरा पनि बुझ्नुपर्छ. प्रि इलेक्सन कोएलिसन भनेको तपाईँको आइडियोलोजी बेस्ड कोएलिसन हो होइन. त्यसमा चाहिँ तपाईँले आइडियोलोजी मिक्स गरेर अथवा सिट्समा हुने कोएलिसन हो कि. सो त्यो चाहिँ एकदमै तपाईँलाई मेजोरिटी ल्याउनुपर्छ. हामी यो सिट्स हामी गर्दैनौँ, यो सिट्समा तपाईँहरूको उम्मेदवार उठाउनु, यो सिट्समा हाम्रो उम्मेदवार उठाउँछौँ, अथवा भोट फर यो भोट फर त्यो हो. त्यो भनेको चाहिँ एकदमै नराम्रो हो कि होइन. बट आफ्टर द गभर्मेन्ट इज फर्म, आफ्टर द पार्लियामेन्ट इज फर्मड, त्यसपछिको कोएलिसनको कसरी हुन्छ भने किन हुन्छ भने त्यसपछि चाहिँ गभर्मेन्ट बनाउने कोएलिसन हो कि. प्राइम मिनिस्टरको हुन्छ, जस्तै मेजोरिटी आउनेवाला छैन होइन. त्यसपछि पनि अब नेपाली कङ्ग्रेस र तपाईँले अघि नै अरू पार्टिजको कोएलिसनको बारेमा कुरा गर्नु भएन. जस्तै हामीले नयाँ पार्टी भनेर रासोपालाई चिन्छौँ. रासोपाले त पनि त कोएलिसन गरेको हो माओवादीसँग. उनीहरू पनि त कम्प्लिटली डिफ्रेन्ट आइडियोलोजिसबाट आएको कोएलिसन हो नि. सो द फर्स्ट थिङ यु हेभ टु अन्डरस्ट्यान्ड इज गभर्मेन्ट बन्नको लागि अथवा पोस्ट इलेक्सन जब पार्लियामेन्ट फर्म हुन्छ त्यसमा हुने कोएलिसन भनेको चाहिँ त्यो चाहिँ गभर्मेन्ट कोएलिसन हो. अनि त्यो चाहिँ हुनै पर्छ क्या. नेपालको पार्लियामेन्ट सिस्टमबाट त्यो नहुने कारण अलिकति पोसिबिलिटी नै छैन. नेपालमा अहिलेसम्म 3 चोटि मात्रै मेजोरिटी गभर्मेन्ट आएको छ, 3 चोटि कङ्ग्रेसको हो होइन. तर त्यति बेला पनि प्रोपोर्सनेट रिप्रेजेन्टेसन थिएन क्या होइन. अहिले प्रोपोर्सनेट रिप्रेजेन्टेसनले गर्दाखेरि यो आएकै छैन. तर द ब्याड थिङ अबाउट एभ्रिथिङ यो हामीले जे कुरा गरिरहेछौँ त्यो इज डिफ्रेन्ट आइडियोलोजिज भएको पार्टिजहरू चाहिँ कोएलिसनमा जानुहुन्छ कि हुन्न भन्ने मेरो क्वेसनै त्यही हो. किनभने त्यो गरिसकेपछि तपाईँको जुन हामीले आइडियोलोजी बेस्ड पोलिटिक्स भनेर भन्छौँ होइन, पोलिसीको बारेमा कुरा गर्छौँ. मेरो पार्टीले कुनै एउटा पोलिटिकल आइडियोलोजी कुरा गर्छ, जस्तै हामीले पब्लिक प्राइभेट पार्टनरसिपको बारेमा कुरा गर्छौँ भने एमाले मेबी गर्दैन होला होइन. एमाले सबै कुरा गभर्मेन्टको अन्डरमा हुनुपर्छ भन्छ होला. तर अहिले आएर आइडियोलोजीमा यति क्वेसन भइरहेछ कि रिसेन्टली केपी शर्मा ओलीले चाहिँ आई थिङ्क बुटवल कारखाना नै जस्तो लाग्छ मलाई होइन, त्यो चाहिँ अब चाहिँ निजीकरण हुनुपर्छ भनेर भन्नुभयो कि. सो इज द्याट द आइडियोलोजी एमाले क्यारिज हुन्छ नि. त्यो कुरामा चाहिँ अलिकति क्लियर छैन जस्तो लाग्छ. पोलिटिकल लिडर्सहरू पनि दे जस्ट वान्ट अहिले के विम चलिरहेछ हुन्छ नि. अहिले के सुन्न मन लाग्छ मान्छेहरूलाई, कहिले एन्टी इस्टाब्लिसमेन्टको कुरा गरेको छ, कहिले हामीले नचाहिने नेसनलिजमको बारेमा टाइम नबेटाइममा कुरा उठाइरहेछौँ होइन. सो जे कुरा आइरहेछ अपार्ट फ्रम द लार्जर एन्ड सस्टेनेबल प्र्याक्टिसेस एन्ड पोलिसिज वी आर जस्ट फोकसिङ अन विम. द्याट इज ब्याड. तर अब जस्तै फर इक्जाम्पल पोलिसिजहरू बनाउँदाखेरि होइन, डु यु नट थिङ्क द्याट हुन्छ नि कन्ट्राडिक्स पनि होइन, द्याट हुन्छ नि अपोज भइरहेछ नि त. त्यहाँ पोलिसिज बनाउँदाखेरि त्यो प्रब्लमेटिक हुँदैन त? द्याट्स द एक्ज्याक्ट पोइन्ट. सो कोएलिसन गर्ने बेलामा चाहिँ इट्स बेटर यु हेभ कोएलिसन्स अमङ पिपल अमङ पार्टिज which follows your particular ideology होइन. तर त्यो गर्दै गर्दाखेरि हाम्रो नेपालमा चाहिँ फर्स्ट अफ अल चाहिँ आइडियोलोजी एउटा भने पनि त्यो आइडियोलोजीलाई फलो गर्ने पार्टिज नै अलिकति कम भयो कि. त्यसले गर्दाखेरि चाहिँ द्याट्स वान अफ द रिजन्स हामीले कति धेरै पोलिसिजहरू एक्ट्सहरू होइन ऐनहरू फरवर्डै लान सकेको छैन कि बिकज अफ द रङ कोएलिसन्स द्याट वी डु. द्याट्स भेरी रङ. डिफ्रेन्ट आइडियोलोजिजले गर्दाखेरि नै गभर्मेन्ट बन्यो भने त्यसले गर्दाखेरि नै हो पोलिसिजहरू पास हुन नसक्ने. त्यसले गर्दाखेरि त हाम्रो अहिलेसम्म जति पनि प्रोभिन्सियल गभर्मेन्टहरू आइसकेपछि पनि किन अहिलेसम्म यो सङ्घीयताको ऐनहरू आएको छैन भन्दाखेरि इट्स द सेम थिङ. अनि तपाईँको जुन चाहिँ अब पार्टीको भित्र चाहिँ होइन अहिले कतिको कस्तो छ, किनकि मैले अरूहरूबाट सुनेकोबाट पनि कस्तो छ भने पहिलाको नेपाली कङ्ग्रेसमा होइन जो नयाँ मान्छेहरू छ उनीहरूलाई राम्रो पोजिसनमा होइन उनीहरूलाई चाहिँ उनीहरूको भोइस अगाडि राख्न चाहिँ गाह्रो भइरहेको थियो सुनेको थिएँ मैले होइन. अब चाहिँ हाउ इज इट?
It's been a very short time that our new leadership has come. तर त्यो गर्दा पनि अब मैले तपाईँहरूलाई देखाउन नै मिल्ने एउटा नम्बर भनेको हाम्रो 165 जना यसपालि प्रत्यक्ष निर्वाचनतर्फ 106 जना नयाँ उम्मेदवार हुनुहुन्छ भनेको we've brought 106 new faces. हाम्रो पुरानो पार्टी हो नि त, नयाँ पार्टीलाई त्यो गर्न सजिलो थियो होला, तर हाम्रो पुरानो पार्टी 70 वर्ष हिस्ट्री भएको पार्टीबाट अलरेडी कति धेरै उम्मेदवारहरू हुनुहुँदै हामीले जाने मानेको नेताहरू हुनुहुँदै पनि उहाँहरूको सट्टा अहिले चाहिँ हामीले प्याट्रोनेजको पोलिटिक्स होइन, हाम्रो पुरै हिस्ट्रीको हाम्रो त्यो सर्टेन आन्दोलनमा एकदमै राम्रो देन दिएर त्यसको रिटर्न पाउनुपर्ने सर्टेन टाइम हुन्छ होला, सर्टेन हुन्छ होला, त्यसलाई इस्टाब्लिस गर्नलाई त्यो नलेज चाहिन्छ होला। तर त्यो सबै गइसकेपछि अहिले चाहिँ कन्टेम्पोरेरी इस्युजहरू पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्ने एउटा नलेजले गर्दाखेरि चाहिँ आई थिङ्क वी ह्याड द्याट 106 न्यू फेसेस जस्तो लाग्छ मलाई चाहिँ। सो युथ भोइसेसदेखि ल्याएर अनि त्यो फेसेसहरूमा सबै युथहरू नै छन् भन्ने पनि छैन। मेनी पिपल विथ बिन डुइङ सो मच इन द कम्युनिटी होइन, पहिल्यैदेखि गर्दै आउनु भएको तर अहिलेसम्म पोलिटिक्समा चाहिँ अगाडि सर्नु नपाउनु भएको व्यक्तित्वहरूले पनि यसपालि नेपाली कङ्ग्रेसबाट टिकट पाउनु भएको छ। सो आई थिङ्क द्याट्स हाउ वी आर सोइङ पिपल द्याट वी हेभ चेन्ज्ड। अनि जुन चाहिँ अब धेरैजनाको मुखमा 2/3 मेजोरिटी छ होइन, तर इज कङ्ग्रेस रेडी टु बी द अपोजिसन? किनकि कतिजनाले एउटा के ओभरलुक गर्छ भने अपोजिसन इज त्यति नै इम्पोर्टेन्ट एज मच एज द मेजोरिटी होइन। सो तपाईँ डु यु थिङ्क कङ्ग्रेस इज रेडी टु बी अपोजिसन इफ सिचुएसन कम्स टु द्याट? I hope we win. I definitely hope we be in the government because हाम्रो यसपालिको म्यानिफेस्टोदेखि ल्याएर हाम्रो भिजनदेखि ल्याएर everything says that we are ready to lead this country. अनि हामीले यो कन्ट्रीलाई लिड गर्न अब पायौँ भने हाम्रो सोसल जस्टिसदेखि इकोनोमिक प्रस्पेरिटी हामीले सबै एकदमै राम्रोसँग प्लान गरेर अगाडि लगिरहेछौँ। बट इन केस क्रस फिङ्गर्स, इन केस हामी त्यो भएन भने चाहिँ अफकोर्स विल बी द स्ट्रङ्गेस्ट एन्ड द वाइजेस्ट अपोजिसन द्याट वी क्यान। वाइ डु यु थिङ्क अपोजिसन इज इम्पोर्टेन्ट इफ यु हेभ टु एक्सप्लेन टु द मास? अपोजिसन किन इम्पोर्टेन्ट छ भने सर्टेन पोलिसिजहरू हाम्रो धेरै जस्तो त अफकोर्स आई वुड नट से एनी आइडियोलोजी इज ब्याड होइन, एभ्री आइडियोलोजी इज गुड एज लङ एज यु क्यारी इट अनि नेसनको वेल बिङको लागि तिमी गर्छौ भने आइडियोलोजिजहरू ठिकै छ, वी हेभ टु उहाँहरूको आफ्नो पर्सपेक्टिभ हो। तर त्यो गर्दै पनि कतिपयले चाहिँ इमिडिएट इम्प्याक्टलाई मात्र हेरेर लङ टर्मको लागि चाहिँ अलिकति नसोचेको जस्तो कुराहरू हुन्छ कि होइन। सो त्यस्तो बेलामा चाहिँ अपोजिसनको एकदमै क्रिटिकल रोल हुन्छ कि स्पेसली नेपाली कङ्ग्रेस बिङ द्याट पार्टी हु हेज अ भेरी गुड डिप्लोमेटिक रिलेसन विथ अदर कन्ट्रिज होइन। हाम्रो डिप्लोमेटिक रिलेसन मात्र नभएर द थिङ्स वी हेभ डन फर द सोसाइटी हुन्छ नि, हाम्रो कमलरी प्रथा हटाउनेदेखि ल्याएर सोसल जस्टिस भनौँ जुनसुकै कुरामा होइन, प्राइभेटाइजेसनको कुरामा वी हेभ बिन भेरी स्ट्रङ अबाउट इट। सो यसपालि पनि अरू पार्टीहरूको भन्दा हाम्रो प्राइभेटाइजेसन इकोनोमिक वेलफेयरको एजेन्डाहरू एकदमै स्ट्रङ आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ पोलिसिजहरू त्यही अनुसार पास भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि वैदिक सनातनी धर्मलाई एकदमै पुश गरिराख्नु भएको छ होइन, वेयरएज नेपाली कङ्ग्रेस एकदमै स्ट्रिक्टली सेक्युलरिजममा स्टिक गर्छ। सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ आई थिङ्क अपोजिसनको पार्ट चाहिँ एकदमै स्ट्रङ हुन्छ कि टु अपहोल्ड द्याट those things and emotions of constitution. हाम्रो कन्स्टिट्युसनले ल्याएको जुन सिद्धान्त जुन मर्म छ त्यो कुरा चाहिँ त्यसरी नै इन्ट्याक्ट भइराखोस् भन्ने कुरा चाहिँ अपोजिसनको एकदमै मुख्य भूमिका हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ सिन्स वी आर हियर नाउ होइन, तपाईँले जुन चाहिँ पास्ट नेपाली कङ्ग्रेस हेरेको थियो होइन त्यसको बिगेस्ट फ्लज चाहिँ के थियो होइन, अनि सिन्स यु आर अ मेम्बर तपाईँको बिगेस्ट स्ट्रगल चाहिँ के थियो? आई थिङ्क नेपाली कङ्ग्रेसको फ्लज चाहिँ एउटा लिडरसिपको पोजिसन अथवा एउटा पार्टीको पोजिसनमा चाहिँ द कोअलिसन्स विथ डिड, मैले अघि नै भने नि जुन अपोजिसनको स्ट्रङ अपोजिसन भएर बस्नु पर्थ्यो होला अथवा हामी त फर्स्ट पार्टी थियौँ नि त्यति बेला चाहिँ त्यो कोअलिसन्स एकदमै स्ट्रङ बनाउनु पर्थ्यो। र एउटा मुख्य भनेको चाहिँ हामीले जब एमालेसँग
गठबन्धन गर्दै गर्दाखेरि हाम्रो स्ट्रिक्ट म्यान्डेट थियो कि हामी कन्स्टिट्युसन्सको यो कुराहरू चाहिँ चेन्ज गर्छौँ भन्ने कुराले गर्दाखेरि कोअलिसन भएको हो नि त। त्यसको लागि हामीलाई 2/3 मेजोरिटी चाहिन्छ भन्ने एकदमै स्ट्रेट फरवर्ड कुरा थियो होइन। तर त्यो हुनु नसक्दाखेरि चाहिँ त्यो फ्रस्ट्रेसन आयो र आई थिङ्क द्याट्स द मेन पोइन्ट जहाँ चाहिँ मान्छेहरूले चाहिँ नेपाली कङ्ग्रेस चाहिँ एकदमै अबनर्मल खालके कोअलिसन्स गर्दै हिँडिरहेछ भन्ने कुरा चाहिँ तब आयो जस्तो लाग्छ क्या मलाई। द्याट्स द पोइन्ट वेयर वी ल्याक्ड होइन। अपार्ट फ्रम द्याट आई थिङ्क हामीले कतिपय टाइम्समा राम्रोसँग ग्रासरुटको मुद्दाहरू सुनेनौँ जस्तो लाग्छ। र अहिले हामीले यो यसपालिको इलेक्सनको बारेमा मैले फर्स्टमा भनेको थिएँ यो ग्रासरुट मुभमेन्टबाट आएको इलेक्सन हुनुपर्छ भन्ने कुरा आएको कारणले चाहिँ यो चाहिँ एउटा मुद्दामा मात्र अड्किएको कुरा होइन कि। हामीले जब मिटर ब्याजको कुरा गर्छौँ, हामीले जब उता खुवालुङको कुरा गर्छौँ, मुकुमलुङको केबल कारको बारेमा कुरा गर्छौँ, उखु किसानको बारेमा कुरा गर्छौँ होइन, यो सबै फ्रस्ट्रेसन्स चाहिँ एउटा पर्टिकुलर ग्रुपले, एउटा पर्टिकुलर एज ग्रुपले भनौँ न देखिरहेको थियो, सुनिरहेको थियो, बुझिरहेको थियो। बट द गभर्मेन्ट डिड नट एक्ट अकर्डिङली। आई थिङ्क नेपाली कङ्ग्रेसले यो सबैको कुनै न कुनै हिसाबमा रेस्पोन्सिबिलिटी लिनै पर्थ्यो होइन। हामी त वी वर द फर्स्ट पार्टी देन। अनि त्यो सबै ग्रासरुटमा नआइकन चाहिँ द थिङ द्याट इज द्याट हामीले सर्टेन नेताहरूले प्रजातन्त्र ल्याउनलाई अथवा जनआन्दोलनमा अथवा यो संविधान बनाउने बेला जति देन गरेका छौँ त्यसको त्यो चाहिँ हामीले बुझेका छौँ हुन्छ नि। अनि त्यही भएर चाहिँ सोसाइटी चाहिँ हामीले बुझेको छौँ भन्ने एउटा जुन थट प्रोसेस छ नि त्योबाट निस्किनु नसक्नु चाहिँ आई थिङ्क नेपाली कङ्ग्रेसको एकदमै ठुलो ब्याकल्यास थियो जस्तो लाग्छ मलाई। बिकज वी वर जस्ट स्टक इन द पास्ट। हामीले चाहिँ प्रेजेन्ट र फ्युचर हेर्नै सकेनौँ त्यो जस्तो लाग्छ। अनि राइट नाउ आफ्टर यो एभ्रिथिङ ह्यापन, आफ्टर हाम्रो विशेष महाधिवेशन भइसकेपछि चाहिँ हाम्रो लिडरसिप चेन्ज भइसकेपछि आई थिङ्क युथको भोइसेस अलिकति स्ट्रङ भएर आएको छ, डेफिनेटली आएको छ। हाम्रो लिडर नै आई थिङ्क हि इज द यङ्गेस्ट सभापति अमङ अल द पार्टिज एट दिस मोमेन्ट। त्यसले गर्दा पनि इट रिफ्लेक्ट्स कि हाम्रो सभापति इज अ ब्रिज बिट्विन द ओल्डर जेनेरेसन एन्ड द न्यू भन्ने कुरामा। गगन थापा चाहिँ यस्तो व्यक्तित्व हो कि जसले चाहिँ आन्दोलन पहिलाको हाम्रो जति पनि मोनार्क हटाउने आन्दोलनदेखि ल्याएर अहिलेको जेनजी आन्दोलनसम्म उहाँले दुइटैको एउटाको रेस्पोन्सिबिलिटी लिनुभएको छ भने अर्कोको एक्नोलेजमेन्ट गर्नुभएको छ। सो त्यो दुइटै भएको कारणले गर्दाखेरि इट्स इजियर फर अस टु कनेक्ट टु द्याट पर्सन बिकज हामीले देखेको छौँ द फर्स्ट पर्सन हु स्पोक। हामी नेपाली कङ्ग्रेसको एकदमै मोरल लो भइसकेको थियो कि आफ्टर दिस जेनजी प्रोटेस्ट। त्योभन्दा अगाडि पनि कङ्ग्रेसले केही भन्ने नहुने त झोलेहरू भनेर ट्याग लगाइदिने होइन। सो द मोरल वाज भेरी लो। त्यसलाई कसरी माथि ल्याउने नै कङ्ग्रेसियसहरूले स्ट्रगल गरिरहेको थियो। तर आफ्टर दिस यो विशेष महाधिवेशन पछि चाहिँ तपाईँहरूले सोसियल मिडियामा हेर्नुभयो भने पनि मान्छेहरू एकदमै ओपनली म कङ्ग्रेसी हो भन्ने, जुन अहिलेसम्म एमालेलाई त्यो कन्फिडेन्स सोसियल मिडियामा म अलिकति कम नै देख्छु होइन, त्यो एउटा कन्फिडेन्स चाहिँ आइसकेको छ जस्तो मलाई लाग्छ। सो त्यो चाहिँ हाम्रो युथको भोइसेसलाई स्ट्रङ बनाएको देखिने पनि आउटर वर्ल्डमा। अनि इनर वेमा पनि अब हाम्रो म्यानिफेस्टोहरू लेखिने बेलामा नै देयर वर सो मेनी युथ्स हु वर कन्सल्टेड। हाम्रो फेजेस एन्ड फेजेस हुन्छ नि युथ इम्पावरमेन्टमा, एआईमा भनौँ अथवा इम्प्लोइमेन्टको कुरामा, इन्क्लुसिभिटीको कुरामा, यस्तो सबैमा टन्नै युथहरूलाई कन्सल्ट गरेर लेखिएको छ यसपालिको म्यानिफेस्टो। सो फर्स्ट स्टेप त छ, हाम्रो 2 मन्थ्स पनि भएको छैन। सो तर अब अरूहरूको गुनासो के एउटा छ भन्दाखेरि जब कङ्ग्रेसको क्यान्डिडेट्सहरू घर घरमा गाउँ र घर घरमा गएर उठ्न जान्छ होइन, त्यो एकचोटि मात्रै हो। चुनाव आउनु अगाडि एकचोटि आउनुहुन्छ, त्यसपछि 3 वर्षपछि बिर्सिनुहुन्छ हामीलाई होइन। त्यो थ्रु आउट द ड्युरेसनमा एकचोटि पनि कोही पनि आएर उनीहरूको गुनासो सुन्दैन अनि त्यो पार्लियामेन्टसम्म पनि पुग्दैन भन्ने छ होइन। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल चाहिँ पार्टीले कसलाई
टिकट दिन्छ त्यो प्रोसेस त्यहीँबाट स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई र यसपालिको मेजर डिफरेन्स नै त्यही होइन सो धेरै जस्तो टाइम मैले अघि भने नि जो स्ट्याब्लिस्ड नेताहरूलाई तपाईँहरूले टिकट दिइराख्नु भयो भने स्ट्याब्लिस्ड नेताहरूतिर जस्तो कहाँ बस्नुहुन्छ इदर काठमाडौँमा ओर त्यही ठाउँको सदरमुकाममा हुन्छ नि त्यही ठाउँको मेन बजारमा बस्नुहुन्छ नि त होइन त्यसले गर्दाखेरि तपाईँले आफ्नो कसलाई टिकट बाँडिराख्नु भएको छ भन्ने कुरा त्यहीँबाट स्टार्ट हुन्छ भन्ने कुरा हो कि सो यसपालिको टिकट प्रोसेस त्यसरी त डिफ्रेन्ट छ यसपालिको त्यसरी त गाउँ गाउँमा बस्ने त्यहीँ बसेर काम गर्ने मान्छेहरूले बढी टिकट पाएका छन् हु हेज इन्भेस्टेड देयर लाइफ्स इन त्यहीँको सोसल सेक्टर जस्तै तपाईँले चितवन 2 को मिना खरेलको यसपालि तपाईँले क्याम्पेन हेर्नुभयो भने फर्स्टमा रवि लामिछाने बाहेक चितवनमा कसैको नामै आएको थिएन कि बट राइट नाउ हेडिङ लाइक द न्युजको हेडिङ्स पनि सिफ्ट हुँदैछ द नरेटिभ्स हेभ स्टार्टेड मुभिङ इट सेज कि मिना खरेलले रवि लामिछानेलाई टक्कर दिँदैछ भन्ने नरेटिभ आउँदैछ होइन सो त्यसले गर्दाखेरि चाहिँ अब के हुँदैछ भने तपाईँको बाहिरैबाट नेता पठाएको भए त रवि लामिछानेको अहिले कुविम एकदमै राम्रो छ नि इज भेरी पपुलर एट दिस मोमेन्ट तर नेपाली कङ्ग्रेस चोज अ फिमेल त्यहीँको रैथाने बासिन्दा जसले चाहिँ त्यहीँ यस्तो धेरै समयसम्म सामाजिक कार्यमा लागिराख्नु भएको छ उसले टिकट दिइसकेपछि त्यहाँबाट चेन्ज चाहिँ स्टार्ट भयो जस्तो लाग्छ कि सो अबको फ्युचरमा चाहिँ तपाईँले नेपाली कङ्ग्रेसको एमपिजहरू चाहिँ अफकोर्स त्यहीँ आफ्नोले उठेको ठाउँबाट आफूले उठेको कन्स्टिट्युएन्सीहरूमा एकदमै धेरै पाउनुहुन्छ र त्यो मुद्दाहरू चाहिँ आउँछ सदनमा भन्ने कुरामा चाहिँ म एकदम विश्वास छु डु यु थिङ्क वेन गिभिङ टिकट्स देयर इज अ डिलेमा बिट्विन हुन्छ नि डु आई चुज अ पपुलर पर्सन अर डु आई चुज द पर्सन हु वाज इन्भल्भ इन दोज सेक्टर्स होइन बिकज एउटा के छ भन्दाखेरि पपुलर मान्छेहरू यस दे विल गेट बेटर भोट्स होइन मेजर भोट्स ल्याउनलाई पपुलर मान्छेहरू युज गर्ने द्याट्स अ ट्याक्टिक होइन त डु यु थिङ्क द्याट वाज अ बिट हुन्छ नि जसले चुज गरिरहेको छ पार्टीले चुज गर्दाखेरि द्याट वाज अ डिलेमा हाम्रो पार्टी नेपाली कङ्ग्रेसमा स्पेसली गगन थापाले पहिल्यैदेखि उठाउनु भएको एउटा टपिक भनेको ल्याटरल एन्ट्री हो ल्याटरल एन्ट्री भनेको कुनै पनि मान्छेले सर्टेन इयर्ससम्म एक्टिभ पोलिटिक्समा नलागे पनि यदि त्यो मान्छेले चाहिँ पोलिसीमा अथवा नेसन बिल्डिङमा एकदमै राम्रो गर्न सक्छ भने उसलाई पार्टीले टिकट दिनुपर्छ भन्ने थियो होइन द्याट्स वान अफ द रिजन योभन्दा पहिलाको इलेक्सनमा पनि 2022 को इलेक्सनमा पनि गगन थापाले पहिले त्यो बेलामा पनि म सरलाई 4 मा जान्छु सो द्याट काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ एउटा प्राइमेरी एउटा ल्याटरल एन्ट्रीबाट आएको मान्छेलाई त्यहाँको टिकट दिनुपर्छ भन्ने उहाँको पहिलाको प्रस्ताव थियो तर उहाँ त्यति बेला सभापति हुनुहुँदैन थियो सो त्यो भनेको पपुल्यारिटीको हिसाबमा मात्र नभएर कसरी कोही मान्छेले चाहिँ साँच्चीकै पोलिसी र नेसन बिल्डिङमा हेल्प गर्न सक्छ भने ल्याउन सकिन्छ भन्ने एउटा पर्सपेक्टिभ हो है त्यो हुनुपर्छ द्याट्स अ भेरी गुड पर्सपेक्टिभ तर अहिलेको हामीले पिआर सिस्टम पिआर क्यान्डिडेट्सहरू हेऱ्यौँ भने त्यसमा नेपाली कङ्ग्रेसको म डिरेक्ट इलेक्सनको कुरा गर्दिनँ डिरेक्ट इलेक्सनमा आई डोन्ट थिङ्क देयर इज एनी फेसेस जसले चाहिँ एकदमै पपुलर भएर मात्र टिकट पाएको छ आई डोन्ट थिङ्क सो आई थिङ्क इच वान अफ देम हेभ इक्वली गिभन देयर बेस्ट सोसियली र पोलिटिकली उनीहरूको हिस्ट्री सबैजनाको पोलिटिकल हिस्ट्री एकदमै स्ट्रङ छ पिआर लिस्टमा पनि आई डोन्ट थिङ्क देयर इज एनीबडी किनभने पिआर लिस्ट त हाम्रो फेरि पहिल्यै हाम्रो यो विशेष महाधिवेशनभन्दा अगाडि नै भएको कुरा हो तर अलिकति बायस हुन्छु होला म तर इफ यु सी पिआर लिस्ट अथवा यो डिरेक्ट इलेक्सनकै लिस्ट अफ अरू पार्टिज त्यो चाहिँ देखिन्छ क्या फेरि अनि त्यो राम्रो होइन त्यो अफकोर्स राम्रो होइन किनभने हाम्रो भोलि पर्सि पोलिसी चेन्जेस हुँदै गर्दाखेरि यो मान्छेले त्यहाँ गएर कस्तो मुद्दा उठाउँछ कसरी पोलिसी बनाउने कुरा गर्छ भनेर भन्दै जाँदाखेरि इट विल बी वी डोन्ट वान्ट आवर पार्लियामेन्ट टु बी अ मकरी कि त्यो चाहिँ नेसनकै पार्लियामेन्ट लाई चाहिँ एउटा भत्ता मजाक हुन्छ अनि त्यो भनेको इट्स भेरी स्याड इट्स नट जस्ट लाइक पोलिटिकली अर्कै पार्टीको मात्र कुरा गर्ने होइन कि इट्स डिसरेस्पेक्ट टु द एन्टायर पार्लियामेन्ट अर्को एउटा प्रश्न नेपाली कङ्ग्रेसलाई के आएको छ भनेपछि अकाउन्टेबिलिटीको होइन किनकि तपाईँको पूर्व सभापति जुन हुनुहुन्थ्यो उहाँको घरमा चाहिँ डलर पाएको थियो डलरको भिट्टाको डलरहरू पाएको थियो होइन त्यो कुरा चाहिँ छानबिन आयोग मात्रै होइन नेपाली कङ्ग्रेस एज अ पार्टीले पनि त
केही कदम उठाउनु पर्ने थियो होला बिकज पार्टीको भित्र पनि त केही कुरा भयो होला नि त पार्टीले पनि त्यत्तिकै अकाउन्टेबिलिटी लिनुपर्ने थियो होइन यही कुरा गएर छानबिन आयोगलाई मात्रै दिने भयो त होइन पहिलाकै सिस्टम फेरि दौडिन्छ भन्ने क्वेसन थियो हाम्रो यहीँ पडकास्टमा आएर 2 जना इन्फ्लुएन्सर्सहरूले यो कुरा उठाएको थियो होइन यसमा चाहिँ के भन्न चाहनुहुन्छ आई थिङ्क त्यो पर्टिकुलर पैसा भेट्टाएको भन्ने जुन कुरा छ नि होइन त्यसमा चाहिँ पार्टीले के गर्न सक्छ भन्दाखेरि आई थिङ्क द फर्स्ट थिङ इज हामीले उहाँलाई सभापतित्वबाट लाइक सभापतित्वबाट हटायौँ होइन एन्ड देन वी च्यालेन्ज हिज लिडरसिप भनौँ न इट वाज नट जस्ट द्याट मनी फेरि है त्यो मनीको मात्र कुरा होइन अनि त्यसपछि उहाँले अब टिकट नपाउनु हुन्छ नि अहिले टिकट उहाँले दाबी पनि गर्नु भएन त्यो पनि एउटा कुरा त्यो सबै भनेको चाहिँ हाम्रो पार्टीले के गर्छ भन्ने कुरा हो तर अगेन नेपाली कांग्रेस बिङ अ पार्टी हु स्टिक्स बाई द लज बाई द बुक्स होइन अब हाम्रो पार्टी स्ट्रक्चरभित्र अहिलेसम्म पार्टीको भित्रको मान्छेले करप्सन गरेर थाहा पायो भने के हुन्छ भन्ने कुरा अहिलेसम्म अलिकति क्लियर छैन कि यो चाहिँ हाम्रो अब के बेटर हुनसक्छ पार्टीभित्रै भन्ने कुरा चाहिँ हो होइन अब त्यो आउँदै गर्दाखेरि जस्ट बिकज वी स द्याट अन सोसल मिडिया उहाँलाई अलरेडी हामीले नै केही गर्नुपर्छ भन्ने होइन किनभने हामी त इन्फोर्समेन्ट गर्ने बडी त होइन नि त नेपाली कांग्रेस इज नट अ ल इन्फोर्सिङ बडी वे नट पुलिस हुन्छ नि त्यो कारणले गर्दाखेरि हामीले डिरेक्टली केही गर्नुपर्छ अथवा सकिन्छ भन्ने जस्तो मलाई लाग्छ तर डु यु थिङ्क पार्टीको भित्र पनि केही रुल्स एन्ड रेगुलेसन हुनुपर्छ इफ केस यो कुरामा यस्तो कुरा भयो भने चाहिँ यस्तो एक्सन्स हुन्छ नट लको हिसाबमा तर पार्टीको हिसाबमा त्यस्तो हुनुपर्छ अफकोर्स आई थिङ्क यसपालि हामी अलिकति ट्राई गरिरहेको थियौँ होइन नट टु गिभ हाम्रो त्यो उसमा इलेक्सनको टिकट बाँड्ने बेलामै लेखिएको थियो कि हामी कोही पनि कसैलाई पनि फौजदारी मुद्दा लागेको व्यक्तिहरूलाई यसपालि टिकट दिँदैन यस्तो यस्तो कुरा भनेर द्याट केम अन आवर इलेक्सन म्यान्डेट होइन तर त्योभन्दा बाहिर गएर हामी यो जेनरल टाइम्समा हेर्ने बेला डेफिनेटली वी निड एन इन्स्टिट्युसन इनसाइड द पार्टी यो यसको लागि चाहिँ युथ काङ्ग्रेसले पनि अनि त्यसपछि मैले पनि आवाज उठाइ नै रहेको पहिल्यैदेखि द्याट वी निड इन्स्टिट्युसन्स इनसाइड बडी हु विल रेगुलेट करप्सन अमङ नेपाली कांग्रेस लिडर्स आई थिङ्क द्याट्स द ओन्ली वे वी क्यान टेल पिपल वी क्यान सो to the country people that we are doing something to make our leaders accountable as well. तर मेरो अर्को एउटा क्वेसन के हो भन्दाखेरि नेपाली कांग्रेसको भित्रको मेम्बर्सहरूले चाहिँ कसरी हेर्छ यसलाई फर इक्जाम्पल उहाँको पूर्व सभापतिले त यसलाई त कसरी हेर्दै थियो भने यो त एआई हो फेक हो भनेको छ नि त तर डु यु थिङ्क द पिपल इनसाइड नेपाली कांग्रेस अल्सो फिल द सिमिलर वे I think there are 2 videos that went around. AI वाला भिडियो भनेको चाहिँ AI वाला नभएर अफकोर्स त्यो एउटा पर्टिकुलर यति धेरै पैसाको चाङवाला फोटो चाहिँ त्यो चाहिँ साँच्चीकै पहिला अरू ठाउँहरूको फोटो ल्याएर राखिएको भन्ने द्याट्स प्रुभन होइन तर मान्छेहरू चाहिँ अहिले पनि त्यही फोटो राखेर चाहिँ यताउता घुमाइराख्नु भएको छ त्यो फोटोको बारेमा कुरा गरेर हो मान्छेहरूले वेन वी आर सेयिङ कि त्यो फोटो चाहिँ अरू ठाउँमा आई थिङ्क रिसेन्टली केपी ओलीले जब भन्नुभयो नि त्यो वाला हि इज अल्सो टकिङ अबाउट द्याट पर्टिकुलर फोटो जहाँ चाहिँ यति धेरै पैसा थियो कि त्यो चाहिँ साँच्चीकै बाहिरको कन्ट्रीको फोटोलाई सर्कुलेट गराएको तर भिडियो सर्कुलेट पनि भएको सिधा कुराबाट पनि हुन्छ नि दे हेभ डलर्स त्यो होल एउटा हुन्छ नि क्याबिनेटै भरि थियो अनि त्यसको धुलोहरू पनि भेटाएको थियो सो त्यसलाई चाहिँ हजुर सो त्यहाँसम्म आउँदाखेरि चाहिँ इफ द्याट्स एक्चुली लाइक हुन्छ नि साँच्चीको भ्यालिड लेजिट भिडियो हो भने चाहिँ अफकोर्स द क्वेसन्स ह्याज टु बी आस्क्ड टु पिपल हु आर कन्सर्न्ड सो नेपाली कांग्रेसको मेम्बर्सहरू दे डु फिल लाइक इफ द्याट इज रियल तिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ र वी आर नट जस्ट हुन्छ नि उहाँहरूले जे भनेको त्यसमा हामी ऊ चाहिँ छैनौँ भनेर चाहिँ छ अगाडि त्यो त अब लाइक आई सेड हामी रुल अफ ल माग्छौँ र रुल अफ ल मान्दै गर्दाखेरि त लले कोही मान्छेलाई गिल्टी प्लिड गरेको छ भने त अफकोर्स द्याट पर्सन हेज टु बी ब्रिङ बाई द ल हजुर हजुर अलिकति हाम्रो अब म्यानिफेस्टोको पनि कुरा गरौँ होइन आई फिल लाइक 2 डेजमा नेपाली कांग्रेस विल बी अफिसियली पब्लिसिङ द म्यानिफेस्टो होइन पब्लिकली होइन सो तपाईँले अलिकति यसको बारेमा कुरा गर्न मिल्छ भयो होइन बिफोर इट कम्स आउट
सो यसपालिको मैले अघि भने जस्तै द घोषणापत्र वाज अ भेरी कन्सल्टेटिभ प्रोसेस हाम्रो पहिला चाहिँ घोषणापत्र समिति भनेर तोकिन्थ्यो होइन यसपालि चाहिँ बिकज त्यो समिति एकचोटि तोकिसकेपछि चाहिँ त्यहाँ भएको सर्टेन मान्छेहरूले अफकोर्स कन्सल्टेसन्स हुन्थ्यो तर लेख्नुहुन्थ्यो भने यसपालिको घोषणापत्रको प्रोसेस चाहिँ रिगरस हुन्छ नि कन्सल्टेसन्स गरेकै हुन्छ नि एउटा टपिकमा कन्सल्टेसन गर्ने त्यसपछि फेरि ऊ गर्ने अर्को कन्सल्टेसन सो द प्रोसेस वाज भेरी कन्सल्टेटिभ आई थिङ्क द्याट्स द फर्स्ट चेन्ज द्याट वी ब्रट त्यो प्रोसेसमै कसरी घोषणापत्र निस्किरहेछ भन्ने प्रोसेसमै त्यसपछि चाहिँ हामीले भिजन 10 भनेर एउटा सफ्ट लन्च जस्तो गरेका थियौँ त्यो भिजन 10बाट चाहिँ नेपाली कङ्ग्रेसले देशलाई चाहिँ हाम्रो भिजन चाहिँ कस्तो हुनुपर्छ त वाला त्यो पर्सपेक्टिभ चाहिँ दिन खोजेको हाम्रो 10वटा क्लियर भिजन हुन्छ त्यो क्लियर भिजनमा चाहिँ यहाँको नागरिकदेखि ल्याएर हुन्छ नि यहाँको देशलाई नै कस्तो हामी गर्न सक्छौँ विल बी मेजरली फोकसिङ अन गुड गभर्नेन्स एन्ड इकोनोमिक प्रोस्पेरिटी दिस टाइम हाम्रो यो अबको 5 इयर्समा भन्ने कुरा त्यतिसम्म हामी त्यो भिजन चाहिँ नै क्लियर गरिरहेको थियौँ अनि अब आउन लागेको घोषणापत्र चाहिँ हाम्रो इट्स डिभाइडेड इन्टु 10 सेक्टर्स 10 डिफ्रेन्ट सेक्टर्स लाइक इन्क्लुसिभिटी युथ एम्पावरमेन्ट आइटी हाम्रो सङ्घीयता अनि अरू के छ टपिक्स लाइक दिस हामीले टक्क 10वटा सेक्टरमा डिभाइड गरेको छौँ र त्यो 10वटा सेक्टरभित्र पनि देयर आर अदर टपिक्स लाइक सब टपिक्सहरू पनि छ होइन सो त्यसमा चाहिँ अनि त्यो गरिसकेपछि चाहिँ वी हेभ रिटन वाट नेपाली कङ्ग्रेस हेज अलरेडी डन वाइ इज द्याट इम्पोर्टेन्ट इज हामीले कति धेरै कुराहरू गरिसकेको छौँ जुन मान्छेहरूले रियलाइज अझै भएको छैन नट जस्ट यो नेपाली कङ्ग्रेसले गर्यो भन्ने कुराले मात्र होइन कि यो छ भन्ने कुराले पनि अलिकति गाह्रो भइरहेछ क्या हामीलाई हुन्छ नि त्यो भएको कारणले जस्तै हामीले अब हेल्थ पोलिसीको कुरा यो हेल्थ इन्सुरेन्सको कुरा हामीले पहिल्यैदेखि गर्दै आएको एभ्रिथिङ स्वास्थ्य बिमा गरायो होइन तर अहिले आएर तोसिमा कार्कीलाई तपाईँको एजेन्डा के हो भनेर भन्नुभयो भने उहाँले स्ट्रेट फरवर्ड स्वास्थ्य बिमा भन्नुहुन्छ होइन स्वास्थ्य बिमा छ त स्वास्थ्य बिमा छ हामीले पनि रियलाइज गरेको छौँ कि त्यो सबैजना 3 करोड व्यक्तिहरूलाई भएको छैन इट्स जस्ट रिच 98 लाख्स होइन सो त्यो कुरा चाहिँ कसरी अझ बेटर गर्नुपर्छ भन्ने कुरा सो हामीले यही हेल्थ पोलिसीको बारेमा कुरा गर्ने हो भने वाट वी हेभ डन नेपाली कङ्ग्रेसले हेल्थ इन्सुरेन्स ल्यायो तर त्यसमा पनि अझै के हुनसक्छ त होइन अझै के ल्याउन सकिन्छ त हाम्रो भिजन के हो र त्यो भिजन चेन्ज गर्नलाई चाहिँ आई थिङ्क द वेयर वी स्ट्यान्ड आउट इज कुन पोलिसीलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ हेरिरहेछ त भन्ने कुरा कि किनभने अहिले मान्छेहरूको एक्सपेक्टेसन फ्रम द एमपिज इज अफकोर्स बाटो बनाइदिन्छ घरमा आइदिन्छ यस्तो कुरा यो एमपीले गर्ने रोल अलिकति मान्छेहरूलाई हामीलाई अहिलेसम्म क्लियर छैन कि अलिकति थाहा भएको मान्छेहरूलाई अलिकति अवेर भएको मान्छेहरूलाई थाहा छ भने अलिकति एमपीको रोल मान्छेहरूलाई बुझ्न गाह्रै पनि छ सो हामीले चाहिँ लिटरली कुन पोलिसी चेन्ज गर्नु सकिन्छ पर्छ भन्ने कुरा पनि साइडमा लेखेका छौँ सो द्याट वी हेभ अ क्लियर मेसेज कि हाउ अनि हामीले कहाँबाट बजेट ल्याउँछौँ कुनै कुरा गरिरहेछौँ हामीले आइटीको सेक्टरमा कुरा गरिरहेछौँ भने आइटीमा कहाँबाट बजेट आउँछ कसरी आउँछ कुन पोलिसी चेन्ज गर्नुपर्छ जस्तै हामीले नेपालको मान्छेहरूले बाहिर फरेनमा गएर इन्भेस्ट गर्न पाउँदैनौँ भनेर ल छ हाम्रो होइन त्यो ल चेन्ज गर्नुपर्छ होला त्यस्तो कुराहरूमा पनि हामीले एकदमै we've made our 5 years job easy with our manifesto. I feel like सबभन्दा म अलिकति यहाँ सेल्फिस पनि भइदिन्छु तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब अर्थतन्त्र त पछिको कुरा आउँछ फर्स्ट भनेको नेपालमा बस्न सक्नु पर्यो होइन त्यो भनेको के हो भन्दाखेरि जुन चाहिँ एयर पल्युसन हुन्छ नि त्यो चाहिँ एकदम अगाडि राख्नुपर्छ जस्तो लाग्छ है मलाई किनकि हाम्रो AQI लास्ट हुन्छ नि कपाल अफ इयर्समा इट हेज बिन भेरी डाउन होइन हामी चाहिँ सबैभन्दा पोल्युटेड सिटीमा सबैभन्दा टप आइरहन्छ हुन्छ होइन तर कसैले वास्ता नगरेको संसदमा पनि त्यस्तो राम्रोसित कुरा नउठिदिएको जस्तो लाग्छ है मलाई चाहिँ होइन सो तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ यसलाई चाहिँ कसरी हेरेको छ आई थिङ्क अहिले अघि मैले 5वटा टपिक भने वान अफ आवर टपिक इज डेफिनेटली जलवायु परिवर्तन द क्लाइमेट इस्युज अनि वेन यु से कि नेपालको एयर पल्युसन AQI एकदमै हाई छ एउटा
त्यो मेसेजिङमा अलिकति फल्ट छ जस्तो लाग्छ मलाई वी सुड नट से द्याट के हामीले भन्नुहुन्न कि किनभने नेपाल एउटा टुरिस्टिक कन्ट्री हो होइन टुरिस्टिक कन्ट्रीमा तपाईँले कहिले पनि यो पोल्युसन एयर पोल्युसन एकदमै हाई छ यस्तो भन्यो भने हाम्रो एकैचोटि गएर हामी एकदम भलनरेबल छौँ कि फेरि यस्तो कुरामा त्यसलाई गएर इम्प्याक्ट गरिहाल्छ कि नेपाल होइन काठमाडौँ अनि अरू अरू 2-3 सिटिजहरू AQI हाई छ भने एटलिस्ट पिपल विल कम हियर एन्ड गो टु अन्नपूर्ण द्याट्स ओके नेपालको AQI हाई छ भनेर हामीले पनि त्यो नरेटिभ अलिकति चेन्ज गर्नुपर्छ कि सो काठमाडौँको डेफिनेटली हाई छ अनि एयर पोल्युसन हाई छ द्याट्स वेयर हाम्रो इन्भाइरोमेन्ट एन्ड क्लाइमेट रिलेटेड इस्युजहरू पनि आउँछ वी हेभ रिटन भेरी त्यसमा पनि अब हामीले पोल्युसनदेखि ल्याएर यो हाम्रो फेरि यस्तो हुन्छ कि यो पोल्युसन यस्तो कुरा चाहिँ गएर लोकल गभर्मेन्टसँग पनि एकदमै धेरै उनीहरूको रोल्समा पनि आउँछ कि होइन सो हामीले एकैचोटि पोल्युसन कम गर्छौँ यस्तो सो अफकोर्स विल बी फोकसिङ देयर वी आर फोकसिङ देयर तर हाम्रो लार्जर अफ क्लाइमेट पोलिसिज कस्तो हुनुपर्छ त्यसमा फोकस गर्दै जाँदाखेरि चाहिँ हामीले प्यारिस एग्रिमेन्टको आर्टिकल 6 पोइन्ट हुन्छ नि 1 to 6 यसरी हेर्छौँ होइन आर्टिकल 9 हेर्छौँ सो त्यस्तो एस्पेक्टमा चाहिँ हामी अझै बढी लाग्छौँ रादर देन सर्टेन सिटीमा कसरी गर्न सकिन्छ यस्तो भन्दा पनि फर इक्जाम्पल अब यो चाहिँ तपाईँहरूकोमा पर्छ कि पर्दैन मलाई सम्झाउनु ल फर इक्जाम्पल अब जुन भेहिकल्सहरू छ नि जसमा ओभर पोल्युटेड भेहिकल्सहरू जसरी देखिन्छ नि त्यो भेहिकल्सहरूलाई कन्ट्रोल गर्ने all over Kathmandu, do you not think त्यस्तो पार्लियामेन्टमा त्यस्तो कुरा उठाउन मिल्छ पोलिसिजहरू अथवा स्ट्रिक्ट रुल्सहरू द्याट यु क्यानट हुन्छ नि युज यो इफ यो भयो भने कारवाही हुन्छ भने त्यस्तो डु यु स्टिल थिङ्क द्याट इज पार्ट अफ लोकल गभर्मेन्ट कि कस्तो हुन्छ त्यो त अफकोर्स पोलिसी लेभलमै चेन्ज हुन सक्ने कुरा पनि हो होइन आई थिङ्क द फर्स्ट थिङ लाइक पेट्रोलियम भेहिकल्सहरू कसैवटा इभिजहरू आउनुपर्छ तर त्यो गर्दै गर्दा पनि ट्रान्जिसन कसरी स्मुथ हुन्छ न त मान्छेको इकोनोमीलाई बर्डन पर्न हुन्छ न त सोसाइटीलाई न त इन्भाइरोमेन्टलाई यो तिनटै एस्पेक्टबाट कसरी हामी एउटा ब्यालेन्स्ड वेमा चाहिँ सिटीलाई ट्रान्सफर्म गर्छौँ भन्ने कुरा त हामीले डेफिनेटली उठाएको छौँ वी फोकस्ड अन स्मार्ट सिटिजमा चाहिँ इट्स नट जस्ट अबाउट फेरि यो एआई एन्ड टेक्नोलोजी मात्र नभएर स्मार्ट सिटिज वेयर एभ्री सिटिजन अन्डरस्ट्यान्ड वाट्स ह्यापनिङ अनि हाउ टु मेक इट बेटर भन्ने कुरामा यो पोलिसी अन्तर्गत नै तपाईँले भनेको यो कन्जेस्टनको इस्युज अनि यो कसरी यो भेहिकल्सहरूलाई कसरी रेगुलेट गर्ने पब्लिक ट्रान्सपोर्ट कसरी मोर क्लिनर सेफर अफोर्डेबल बनाउने भन्ने कुरा सो द्याट यो प्राइभेट भेहिकल्सहरूको कुरा चाहिँ ओनरसिप चाहिँ अलिकति कम गओस् सो अहिले चाहिँ हामीले मिडल क्लास अप्पर क्लास हुनु बित्तिकै द ड्रिम वी हेभ इज हुन्छ नि गेटिङ हाम्रो आफ्नै एउटा पर्सनल भेहिकल होइन त्यो चाहिँ कसरी मुनि झार्ने भन्दाखेरि नकिन्न त भन्ने मिल्दैन नि त बिकज वी आर अ पार्टी हु बिलिभ्स अन लिबर्टी फ्रिडम हुन्छ नि इकोनोमिक प्रस्पेरिटी तर त्यो कसरी कम गर्ने भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनको मिन्सहरूलाई इजियर सेफर क्लिनर एभ्रिथिङ अर्गनाइज बनाउने हो नि त होइन अहिले मैले कतै जानु पर्यो भने मैले 9:15 मैले स्केड्युल गरेँ भने मलाई कुन बस 9:15 आउँछ कि आउँदैन नै थाहा हुँदैन कि होइन त्यसले गर्दाखेरि त्यो लेभलसम्म चाहिँ हामी डेफिनेटली हेरिरहेछौँ अनि अब जस्तै फर इक्जाम्पल यो धेरै आइटी सेक्टरको पनि आई फिल लाइक एउटा गगन सरले नयाँ आई थिङ्क भिडियो पब्लिस गरेको थियो मोरओभर त्यो डिजिटल नोम्याड्सहरूको चाहिँ 4 lakhs भन्दा आई फिल लाइक 3 to 4 lakhs सजिलैसित कमाउन मिल्छ भन्ने होइन सो त्यसमा चाहिँ भिजन के छ वाट इज देयर फर आइटी इन स्पेसिफिक द फर्स्ट थिङ इज आइटीको एजुकेसन आइटीको एजुकेसन यो एन्टायर इकोसिस्टमलाई कसरी बेटर बनाउने भन्ने कुरा गर्नुभएको छ उहाँले सो इट्स नट जस्ट एउटा एजुकेसन सिस्टममा राख्ने अथवा एउटा कम्पनी खोल्ने अनि एउटा कम्पनी खोलिसकेपछि पनि चल्ने नचल्ने होइन द एन्टायर इकोसिस्टम हेज टु केटर द्याट आइटी भन्ने कुरा छ आइटी एकचोटि आइटी एआईहरू एकचोटि अगाडि बढिसकेपछि हाम्रो अरू सेक्टर्सहरूलाई इजी हुन्छ भने फर इक्जाम्पल त्यसलाई चाहिँ आइसोलेट गरेर मात्रै हेर्ने होइन हेल्थ सिस्टममा एग्रिकल्चर सिस्टममा
हाम्रो टुरिज्ममा यस्तो यस्तो कुराहरू त नेपालको अहिलेदेखि चलिरहेको कुरा होइन हाम्रो इकोनोमी त साँच्चीकै त्यो कुराहरूमा पनि छ नि त त्यो कुरामा पनि आइटी तपाईँले इन्टिग्रेट गर्नु सक्नुभयो भने चाहिँ हामीले एकदमै राम्रो बनाउँछौँ भन्ने हो द अदर थिङ हिज टक्ड अबाउट इन द्याट भिडियो इज अल्सो अबाउट एक्सपोर्ट अफ आवर स्किल्स अहिलेको लागि चाहिँ हामी धेरैजना सबैजना फ्रिलान्स गरिरहेछौँ होइन फ्रिलान्स चाहिँ त्यो एन्टायर टायरको एकदमै मुन्नी प्राइमेरीमा हो कि अनि फ्रिलान्स भनेको चाहिँ जो पनि गर्न सक्छ तर मोस्ट अफ द टाइम हाम्रो कन्ट्रीको इकोनोमीमा रेकर्डेड हुँदैन कतिचोटि ट्याक्समा एकदमै कन्फ्युजन हुन्छ ट्याक्स उता पे गर्ने कि यता पे गर्ने सपोज तपाईँले युएसले एउटा कन्ट्र्याक्ट दिएको छ तपाईँको कम्पनीमा भने तपाईँको ट्याक्स युएसमा काटिन्छ कि यहाँ काटिन्छ दुइटैतिर काटेर चाहिँ कति प्राय कम्पनीजहरूले चाहिँ आफ्नो वर्क चाहिँ इन्डिया बङ्गलादेशतिर शिफ्ट गर्नुभएको छ कि त्यो पोलिसिसहरूलाई कसरी ट्याकल गर्ने अर्को मैले अघि नै मेन्सन पनि गरेको थिएँ हाम्रो यहाँको इन्भेस्टर्सहरू नेपालको मान्छेहरूले चाहिँ बाहिर इन्भेस्ट गर्न पाउँदैन क्या अहिलेसम्म अनि त्यो कुरामा चाहिँ जब तपाईँसँग त्यो एउटा स्किल छ त्यो एउटा तपाईँको के भन्छ नेटवर्क छ एन्ड एभ्रिथिङ भने त हाम्रो इन्फ्रास्ट्रक्चरले कतिको धान्न सक्छ त नेपालको इन्फ्रास्ट्रक्चरले होइन त्यो एउटा हिसाबले पनि हामीले बाहिर इन्भेस्ट गर्ने इम्पोर्टेन्ट छ कि अनि यत्तिकै ल्यान्ड यस्तो कुरामा इन्भेस्ट गर्न अलिकति पोसिबल नहोला त्यो हाम्रो इकोनोमीलाई ब्याकफायर गर्छ होला तर आइटीको हिसाबमा चाहिँ त्यो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ बाहिर गएको अनि आइटीमा साँच्चीकै 3 लाख कमाउन किन मान्छेहरूलाई अलिकति सजिलो पनि छ भने बिकज हामीले वान्स वी स्टार्ट एक्सपोर्टिङ स्टफ विल गेट पेड इन डलर्स त्यो डलर्स कन्भर्जनले गर्दाखेरि द्याट इज पोसिबल सो त्यसले गर्दाखेरि चाहिँ हामीले आइटीको सेक्टरमा चाहिँ त्यसरी हेरिरहेछौँ फर्स्ट थिङ इज इन्टरसेक्सन अफ आइटी इन एभ्री अदर सेक्टर्स इट्स नट जस्ट एन आइसोलेटेड कुरा भन्ने कुरा एउटा रियलाइजेसन अनि अर्को भनेको चाहिँ ह्युमन रिसोर्सेस प्रडक्सन त्यो चाहिँ हामीले सानैदेखि गर्नुपर्छ अनि अलिकति स्किल अप गर्नुपर्छ मान्छेहरूलाई अहिलेको हामीले साँच्चीकै एउटा ग्यापको बारेमा कुरा गर्नुभएको छ होइन जुन चाहिँ हामीले चाहिँ आइटीमा काम गर्ने आइटी पढेको साथीहरूले जब पाइराख्नु भएको छैन वेयर एज द कम्पनीज दे आर लुकिङ फर पिपल त्यो दुइटामा चाहिँ एउटा म्याच भइरहेको छैन कि स्किल सेटबाट सो त्यो स्किल सेटलाई चाहिँ कसरी म्याच गर्ने भन्ने हिसाबलाई पनि सो होल स्केलिङ अप द गेम इज आवर प्लान एन्ड विल बी वर्किङ टुवर्ड्स इट अलिकति एक्सप्लेन गरिदिनु फर इक्जाम्पल फरेन इन्भेस्टमेन्ट भनेको छैन फरेन इन्भेस्टमेन्ट इन तपाईँले भने आइटी स्पेसिफिक भएर चाहिँ वाइ होइन अनि अरू सेक्टर्समा त अब अभियस रियल स्टेट त बुझिन्छ होइन तर अब सानो कुरा अब जस्तै मेबी स्टक्स मेबी सक्ला कि होइन मेबी त्यसमा पनि अब हामीलाई यहाँ कस्तो छ भन्दाखेरि $500 त घिटघिट गरेर पाइरहेछ होइन टु हुन्छ नि अब बाई वर एभर वी वान्ट होइन त्यसमा चाहिँ त्यसलाई अलिकति थ्रेसहोल्ड बढायो भने के हुन्छ अथवा बाहिर इन्भेस्ट गर्नु मन लाग्यो अलिकति भने चाहिँ हाउ डु यु थिङ्क हाउ मच रियलिस्टिक इज द्याट आई थिङ्क यो चाहिँ बिकज मैले एआई एन्ड ह्युमन राइट्समा अलिकति रिसर्च एन्ड मेरो एन्टायर मास्टर्स त्यसमै गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ फर्स्टमा यो एआई एन्ड यो तपाईँको $500 वाला क्याप किन छ भन्ने कुरामा अनलाइन इट्स वान अफ द रिजन इज हाम्रो कन्ट्रीले चाहिँ अहिलेसम्म टेक्नोलोजीको बारेमा राम्रोसँग बुझ्नै सकेको छैन कि तपाईँले अहिले भर्खर त हामीलाई 2-3 days अगो भ्यालेन्टाइन्स डेकै सिरिजमा नेपाल पुलिसले गिफ्ट दिनुहोस् तर ओटिपी नदिनुहोस् टाइपको एउटा फ्लायर निकालेको थियो होइन सो ओटिपी नदिनुहोस् भनेर हामीले अहिले स्टार्ट गरिरहेछौँ भने द ट्रान्ज्याक्सन कतिको भ्यालिड हुन्छ नेपालबाट बाहिर जाने ट्रान्ज्याक्सन तपाईँको ब्याङ्क ट्रान्ज्याक्सनहरू कतिको सेफली बाहिर गइरहेछ भन्ने कुरामा चाहिँ एकदमै क्वेसन हुन्छ कि द्याट्स वान अफ द रिजन्स हामीले चाहिँ किन $500 क्याप गर्छौँ भन्ने कुरा अर्को भनेको करप्सनको केस हो नेपालको करप्सनको केस यस्तो विनो कि हामीलाई यो ट्रान्सपेरेन्सी इन्टरनेसनलहरूले पनि हामीलाई करप्सनमा एकदमै हाई छ भनेर रेटिङ दिइराख्नु भएको छ त त्यसले गर्दा पनि हाम्रो इन्भेस्टमेन्ट चाहिँ जब अब इन्भेस्टमेन्ट नभनौँ हाम्रो पैसा जब बाहिर जान्छ नि त्यो कुन रिजनले गइरहेछ भन्ने ट्र्याक गर्ने सिस्टमहरू हामीसँग अलिकति विक छ कि त्यसले गर्दा पनि हामीले त्यो अफोर्ड गर्न सक्दैनौँ एट दिस पोइन्ट द इन्डिभिजुअल्ली जब हामी त्यो लेभलसम्म कन्सियस हुँदैनौँ हामीलाई एकदमै गाह्रै हुन्छ साँच्चीकै त्यो म्यानेज गर्नलाई पनि बट अगेन इट्स नट जस्ट द रेस्पोन्सिबिलिटी अनि त्यसको बर्डन चाहिँ हाम्रो सिटिजनले मात्रै लिनुपर्छ भन्ने हुँदैन द्याट्स वेयर स्मार्ट लिडरसिप इज रिक्वायर्ड द्याट्स वेयर न्यू लिडरसिप
who is thoughtful about these issues is required. अनि त्यसले गर्दाखेरि नै यसपालि नेपाली कांग्रेसको म्यानिफेस्टोमा हामीले आईटी वाला सेक्टरमा यो एकदमै फोकस गरेको अनि यो इन्भेस्टमेन्टदेखि ल्याएर ह्युमन रिसोर्सेस स्किल यो सबैको कुरा गरेको त्यही रिजनले हो के अनि तपाईँको जस्तै सिन्स तपाईँले भने तपाईँको ब्याकग्राउन्ड एआईमा छ अब होइन एआई चाहिँ कसरी युज हुनसक्छ डु यु थिङ्क इन नेपाल होइन बिकज आई सी भेरी मच केपेबिलिटी फर एआई किनकि अब सिसिटिभीमा नहोस्देखि लिएर आएर धेरै ठाउँमा होइन अटोमेसन्सहरू होइन एआई त छोडिदिनु अटोमेसन्स इज मोर बेनिफिसियल जस्तो लाग्छ नेपालमा होइन एआईको लहर पनि आउन सक्छ तर तपाईँको हिसाबमा चाहिँ एआई चाहिँ कहाँ युज हुनुपर्छ First of all, हाम्रो जुन the rich people, the upper class people and AI भन्दा पनि I think we should focus on the grassroots. AI जब हामी नेपालको स्पेसिफिक कुरा गर्छौँ we should be focusing on the grassroots जस्तो लाग्छ जस्तै एग्रिकल्चर हेल्थ सेक्टर यस्तो कुरामा चाहिँ AI अझै बढी फोकस हुनुपर्छ नेपालको केसमा because that's the place where governmentले इन्भेस्ट गरेर people will get एकदमै कम रिसोर्सेसमा कम पैसामा सर्भिस लिन सक्ने सेक्टर्सहरू चाहिँ त्यो हो कि rather than वेलफेयरमा त तपाईँले अहिले के गरिदिरहेछ एग्रिकल्चरमा मल भनेको छ मल दिइदिएको छ होइन अब यो सेक्टरमा पैसा भनेको छ टका हातमा लगेर पैसा दिएको छ अनि मान्छेहरूले त्यही मनपर्छ कि त्यही मन परिरहेछ कि हामीलाई यो सरकार किन चुनिरहेछ भन्दाखेरि किनभने यो सरकारले वृद्ध भत्ता दिएको छ हाम्रो हातमा पैसा आएर छ त्यसैले हामीलाई यो पार्टीलाई चुज गरिरहेछौँ होइन वेयर एज द अदर ह्यान्ड एआईले गर्नु सक्ने भनेको इन्भेस्टमेन्ट बाई द गभर्मेन्ट इन रिसर्च एन्ड डेभलपमेन्ट त्यो रिसर्च एन्ड डेभलपमेन्टले चाहिँ हेल्थ एजुकेसन एग्रिकल्चर एकदम ग्रासरुट लेभलमा टच गर्ने कुराहरूमा एउटा हिसाबमा ल्याउन सक्छ होइन यो भनेको एउटा कुरा द अदर थिङ वी सुड बी टकिङ अबाउट इज इन्भेस्टमेन्ट अफ डेटा सेन्टर्समा एकदमै नेपालको पोसिबिलिटी छ किनभने यसको चाहिँ फेरि टु वेज म फेरि दुईवटै हिसाबबाट भन्छु बिकज क्लाइमेटको हिसाबले पनि हाम्रो क्लाइमेट अनि त्यसपछि जियो पोलिटिक्सको रिजनले डेटा सेन्टर्स अलिकति हामीलाई रिस्की पनि छ तर राम्रो पनि छ होइन सो हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर त क्लाइमेट एन्ड एभ्रिथिङले गर्दाखेरि चाहिँ हामीले जुन पानीहरू हाइड्रो पावरमा युज गरिरहेछौँ नि त्यो पानीहरू चाहिँ हाइड्रो पावरको सट्टा त्यो डेटा कुलिङ सेन्टर्सहरूमा अहिले सबैभन्दा प्रब्लम भएको कन्ट्रीहरूलाई त्यही त हो नि किन के भन्छ मेटाको डेटा सेन्टर्सहरूलाई यति धेरै केस लागिरहेछ भने उनीहरूले त्यो एन्टायर ड्रिङ्किङ वाटर त्यो होल कम्युनिटीको ड्रिङ्किङ वाटरलाई बिगारिदिरहेछ के होइन तर हाम्रो त हाइड्रो पावरबाट अलरेडी एउटा सिस्टम बनिसकेको ठाउँ छ नि त अनि त्योबाट चाहिँ एउटा वेमा फेरि अर्को इन्फ्रास्ट्रक्चर बिल्ड नगरिकन त्यही वाटरलाई हामीले युटिलाइज गरेर डेटा सेन्टर्सहरू बनाउन सक्छौँ कि आई मिन द कुलिङ सेन्टर्स द एन्टायर डेटा सेन्टर्स होइन त्यसले गर्दा फेरि एफिसियन्सी एकदमै हाई हुन्छ प्लस वी आर इन द कोल्डर रिजन होइन सो त्यो डिफ्रेन्ट एस्पेक्ट अफ एआई के नट जस्ट हाउ वी आर युजिङ इट भन्ने हिसाबमा पनि हाउ एआईलेबाट हामीले यदि इकोनोमिक अपग्रेडिङकै कुरा गराछौँ भने त्यो सबैबाट गर्न सकिन्छ भन्ने कुरा हो बट देन अगेन हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट एकदमै कम छ एकदमै नेपालमा त इन्भेस्टै गरेको छैन त्यसमा यसमा एउटा क्वेसन थप्न मलाई डेटा सेन्टर्सको कुरा गर्दाखेरि मैले बुझेँ अनुसार करेक्ट मी इफ आई एम रङ होइन फ्ल्याट ल्यान्ड चाहिन्छ फर्स्टमा होइन डेटा सेन्टर्सको लागि प्लस अब कस्तो छ भने हाम्रो नेपाल जस्तोमा बल्ल तल्ल त इलेक्ट्रिसिटी समवट स्टेबली आइरहेछ होइन त्यो आई फिल लाइक हुनुपर्छ नत्र भए देल स्पेन्ड सिट टन अफ मनी अन जेनेरेटर्स एन्ड हुन्छ नि ब्याकअप्स प्लस भनिसकेपछि तपाईँ भने जस्तै कुलिङ एउटा चाहियो होइन अनि आई फिल लाइक अर्को एउटा बिगेस्ट प्रब्लम भनेको चाहिँ नेपाल जस्तो ल्यान्डमा चाहिँ होइन अर्थक्वेक्स आउने धेरै सम्भावना हुन्छ होइन सो त्यसको बेलामा चाहिँ डेटा सेन्टर्सहरू माइट सिम क्वाइट रिस्की होइन सो त्यसलाई चाहिँ कसरी डिल गर्छ होला यस्तो हो मैले भने नि डेटा सेन्टर्स हाम्रो एउटा ड्रिम हो होइन जुन पोसिबल नभएको ड्रिम होइन कि अफकोर्स पोसिबल हुन्छ होइन तर त्यो किन कुनै पनि अरू कन्ट्रिजहरूमा नगरिकन किन नेपालमै भन्ने क्वेसन त अफकोर्स आउँछ नि त हामीले पनि त्यो बारेमा सोचेर अहिलेसम्म डेटा सेन्टर्स एन्ड एभ्रिथिङ नभएको त्यो पनि रिजन्स होला बट देन इट्स अ पोसिबिलिटी भन्ने कुरा हो नि त होइन तपाईँले भनेको एभ्रिथिङ राइट तर पोसिबिलिटी नहुने भन्ने हुँदैन भन्ने कुरा मात्रै हो कि पोसिबिलिटी भनेको नहुने त्यति मात्रै नै हो सो त्यो चाहिँ तर काउन्टर चाहिँ गर्नु मिल्छ
एक्ज्याक्टली मैले सुरुमै आई थिङ्क बिफोर यो डेटा सेन्टरको कुरा गर्ने बेलामा नै नेपालमा डेटा सेन्टर्स हुनसक्छ तर नहुने अरू पनि रिजन्सहरू छ भनेरै भनेको थिएँ नि त सो यो सबै चाहिँ नहुनेवाला रिजन्सहरू नै हो कि प्लस अब इन्भेस्टमेन्टको कुरा एन्ड एभ्रिथिङ इट्स अ भेरी रिस्की थिङ टु डु इन नेपाल अहिलेको लागि होइन अब एनसेलले आई थिङ्क एउटा अरू कम्पनीजको पनि छ तर एनसेलले फर्स्ट टाइम मेरो नलेजमा डेटा सेन्टर बनाएको छ विच दे आर लिजिङ इट आउट हुन्छ नि मान्छेहरूले तिमीहरूको कम्पनीजको डेटा सेन्टर्स यहाँ राख्न सक्छौ भने अरू कम्पनीजहरूले त्यो गरेको छैन सो दे आर टेकिङ द रिस्क अनि त्यो एकचोटि एउटा सक्सेसफुल प्रोजेक्ट भयो भने अफकोर्स आवर गभर्मेन्ट विल इन्भेस्ट इन इट मोर डेटा सेन्टर्स ट्रु अनि अब फर इक्जाम्पल मलाई अर्को एउटा चाहिँ के सोध्नु मन थियो भने अब जस्तै नेपाली कङ्ग्रेस इज पुसिङ आई फिल लाइक फेस अफ गगन सर होइन मोर ओभर एज अ फ्युचर प्राइम मिनिस्टर होइन तर जब डिप्लोमेसी ह्यान्डल गर्नुहुन्छ नि त्यस्तो बेलामा चाहिँ डु यु थिङ्क नेपाली कङ्ग्रेस एज अ टिम एज अ पार्टी प्लेज अ रोल इन इट अफकोर्स एज अ पार्टी अहिले हामीले मलाई के लाग्छ भने होइन एउटा सभापतिको फेस एउटा प्राइम मिनिस्टरको फेस भन्ने एउटा कुरा छ तर हाम्रो जति पनि उम्मेदवार जानुभएको छ नि 165वटा निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसको रियल फेसेस भनेको चाहिँ उहाँहरू पनि हो कि मैले भन्ने गर्छु एउटा सभापतिको नेपाली कङ्ग्रेसमा जतिको स्टेक हुन्छ एउटा कार्यकर्ताको पनि त्यतिकै स्टेक हुन्छ भन्ने हो सो त्यो गर्दाखेरि चाहिँ वेन वी टक अबाउट डिप्लोमेसी इट्स अ भेरी एकदम क्रिटिकल कुरा हो नि यो त एउटा प्राइम मिनिस्टरले मात्रै त कसरी ह्यान्डल गर्न सक्छ र द्याट्स वाइ देयर इज लाइक फरेन मिनिस्टर्स हाम्रो ब्युरोक्रेसी त्यसैले त्यहाँ छ हाम्रो गभर्मेन्ट त चेन्ज भइरहेको छ पार्टी चेन्ज भइरहेको छ बट देन देयर इज ब्युरोक्रेसी विज अलवेज स्टेज द्याट हामीले कति अन्डरमाइन गर्छौँ कि ब्युरोक्रेसीले हामीले इलेक्सनको बेलामा सधैँ एभ्रिथिङ इज बिङ रन बाई द पोलिटिकल पार्टिज एन्ड गभर्मेन्ट जस्तो कुरा गर्छौँ बट द एक्चुअल ब्याकबोन इज द ब्युरोक्रेसी त्यो ब्युरोक्रेसी त स्टेबल भइहाल्छ नि सो फरेन पोलिसी यस्तो कुरामा आई थिङ्क गगन थापा इज अ भेरी वेल भर्स्ड एन्ड भेरी इक्विप्ड पर्सन टु handle those things तर परि आयो भने of course we will have other members and other team players हाम्रो त नेपाली कङ्ग्रेसको नो आवर टिम भनेर त्यो नयाँ टिमको उनै निस्केको छ प्रोफाइलै निस्केको छ all of them are there to help Gagan Thapa there is no doubt on that इन्टरनेसनल जुरिस्डिक्सनको कुरा आयो होइन किनकि हाम्रो पूर्व प्रधानमन्त्री जब हुनुहुन्थ्यो होइन उहाँको बारेमा केही नराम्रो कुरा भन्दाखेरि त होइन एउटा इन्फ्लुएन्सर्सलाई होइन जापानबाट चाहिँ मोर ओभर उसलाई समातेर राखेको थियो भनेपछि डु यु थिङ्क इट्स विक भन्नु खोजेँ कि लाइक के सेन्समा चाहिँ हाउ इट्स हार्ड बिकज मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेपालको लजहरू होइन लजहरूमा पनि गाह्रो छ कहाँ भन्दाखेरि जब हरासमेन्ट हुन्छ होइन त्यहाँ पनि त एकदम ग्रे लाइन छ अनि वी क्यान डु एनिथिङ नेपाली सिटिजन्सलाई अरू कहीँबाट अरू बाहिरको नेपाली सिटिजन्सहरूबाट पनि हरासमेन्ट आयो भने नेपाल इज भेरी रिस्ट्रिक्टेड अन वाट दे क्यान डु त्यहाँ पनि त्यो कुरा आउँछ होइन सो तपाईँले भन्नु खोजेको लाइक यहाँ ग्रे एरिया चाहिँ कहाँ छ लाइक कस्तो देख्छ यो ग्रे लाइन कुनै पनि कुरा हाम्रो कन्सुलेटसम्म हाम्रो जुन एम्बेसिजहरू हुन्छ नि डिफ्रेन्ट कन्ट्रिजमा त्यो कन्सुलेटले ह्यान्डल गर्नु सकिनेसम्म केसेसहरू छ भने त्यो कन्सुलेटले त्यसरी नै ह्यान्डल गर्छ कि तर तपाईँको क्रिमिनल केसेस भयो त्यस्तो केसेसमा तपाईँको लिगल केसेसहरू भयो त्यस्तो केसेसमा चाहिँ कन्ट्रीले इन्टरफियर गर्न पाउँदैन भनौँ न सो आई थिङ्क देयर इज अ स्ट्रिक्ट लाइन देयर इट्स नट जस्ट ग्रे तर तपाईँले भनेको कुरामा यो अथोरिटीको कुरा हुन्छ कि इट्स नट जस्ट द पोलिसी इट्स द प्र्याक्टिस एज वेल अनि प्र्याक्टिस पनि कुन आइडियोलोजीले ड्रिभन भएको हुन्छ भन्ने कुरामा एकदम फरक पर्छ जस्तो लाग्छ तपाईँले अहिले भनेको केस केपी शर्मा ओलीको केस हो नि होइन सो द पोलिटिकल प्र्याक्टिस द्याट त्यो एउटा पोलिटिकल पार्टीको कसो भने इट्स एन अथोरिटेटिभ रुल तपाईँको फ्रिडम अफ स्पिच अलिकति मान्न गाह्रो हुन्छ वाइ वाज टिकटक ब्यान्ड वाइ वाज सोसियल मिडिया ब्यान्ड त्यो भनेको टिकटक एकचोटि ब्यान भइसकेपछि अनि फेरि आउँदाखेरि देयर लाइक अराउन्ड 35,000 भिडियोज द्याट वर बिङ डिलिटेड फ्रम टिकटक होइन सबै गाली गर्ने भिडियोजहरू वेयर एज नेपाली कङ्ग्रेसको केसमा वी बिलिभ सोसियल मिडियाको कुराहरू हुन्छ नि इज अ
एक्सप्रेसन हो, मान्छेहरूको एक्सप्रेसन हो। हामीले उहाँहरूलाई सबैजना सिटिजनलाई ह्याप्पी बनाउन सक्यौँ भने यस्तो कुरै आउँदैन भन्ने केसेसमा हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले यो बालेनको केस तपाईँले याद गर्नु भएको छ कि छैन? एकचोटि बालेन्द्र शाहले म सिंहदरबार जलाइदिन्छु भनेर लेख्नु भएको बेलामा सो डिफ्रेन्ट पोलिटिकल पार्टीको लिडर्सहरूको मिटिङ भएको थियो त्यति बेला होइन। त्यो मिटिङ वाज बिङ लेड बाई पुष्पकमल दाहाल प्रचण्डले त्यो मिटिङ लिड गर्दाखेरि चाहिँ यो के भन्छ काठमाडौँको मेयरले यस्तो यस्तो भन्नुभयो, उहाँलाई चाहिँ जेल हाल्नुपर्छ खालके अथवा एटलिस्ट केही लिगल एक्सन लिनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि अरू कम्युनिस्ट पार्टीको लिडरहरू अथवा अरू लेफ्टिस्ट लिडरहरूले चाहिँ हो भनिराख्दाखेरि सिके रावतले नै हो जस्तो लाग्छ मलाई। सिके रावतले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि यो त्यति बेला प्रचण्ड र अरू लेफ्टिस्ट पार्टीको मान्छेहरूले त्यो भनिराख्दाखेरि चाहिँ शेरबहादुर देउवाले चाहिँ किन जलाएर सिंहदरबार जलाएर त्यो त एकजनाको वाक स्वतन्त्रताको कुरा हो, बोल्न पाउँदैन भन्न पाउँदैन नेपालमा पाइहाल्छ नि भनेर। सो हि टुक अ स्ट्यान्ड द्याट बिकज वी बिलिभ इन फ्रिडम अफ स्पिच होइन। सो त्यो कुरालाई चाहिँ त्यसरी इट्स नट जस्ट अबाउट पोलिसी एन्ड इट्स एउटा स्ट्रिक्ट लाइन भन्दा पनि वाट आइडियोलोजी एन्ड वाट स्कुलिङ यु कम फ्रम त्यसले पनि एकदमै ठुलो गेम प्ले गर्छ जस्तो लाग्छ। फरेन पोलिसी एन्ड एभ्रिथिङ इज भेरी कम्प्लिकेटेड। त्यो चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँले भने चाहिँ एभ्रिथिङ इज ग्रे, त्यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइट पनि नै के पनि हुँदैन क्या, एभ्रिथिङ इज ग्रे। ट्रु। जस्तै अलिकति तपाईँको पार्टीभित्रको कुरा गर्दाखेरि चाहिँ सिन्स तपाईँको एउटा जुन चाहिँ वुमेन लेड जुन चाहिँ रोल्सहरू कतिको छ होइन, अनि त्यसलाई चाहिँ हाउ डु यु सी इट अनि हाउ क्यान इट इम्प्रुभ? पार्टीभित्र वुमेनको स्टेटस अलिकति नाजुक नै छ। देयर इज नथिङ टु हाइड, देयर इज नथिङ टु लाइ अबाउट। किनभने यो चाहिँ फेरि एकदमै डिफ्रेन्ट टियरको कुरा हो जस्तो लाग्छ क्या मलाई। फर्स्टमा चाहिँ हामी हाम्रो भातृ सङ्गठन शुभेच्छुक संस्थाहरूबाट अथवा डिरेक्ट पोलिटिक्समा लाग्ने वुमेनहरूकै कुरा गर्दाखेरि कतिजना वुमेनहरू आउनुहुन्छ त्यो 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 वेबाट भनेर कुरा गर्दाखेरि महिला र पुरुषको हेर्दाखेरि अफकोर्स महिलाहरूको एकदमै कम छ होइन। त्यहाँ पनि त्यहाँदेखि नै स्टार्ट हुन्छ कि तपाईँसँग कतिजना तपाईँलाई नेता मान्ने कतिजना मान्छे हुन्छ र नेता भनेको चाहिँ हाम्रो पर्सपेक्टिभमा को हो भन्ने कुरा त्यहाँदेखि नै फिल्टर आउट हुँदै जान्छ कि। जस्तै तपाईँको मेल हो, सर्टेन फिजिकल एट्रिब्युट हुनुपर्छ, तपाईँको भोकल कर्ड छ त्यो यस्तो हुनुपर्छ। यु क्यान नट बी, नेपालको केसमा यु क्यान नट बी भेरी सफ्ट एन्ड बिकम अ नेता होइन, यु हेभ टु हेभ द्याट एट्रिब्युट्स। सो त्यो सबैले गर्दाखेरि चाहिँ तपाईँको ग्राउन्डबाटै तपाईँको नेताको प्रडक्सन नै मेल र फिमेलको प्रोपोर्सन तपाईँले त्यहाँबाट नाप्नुभयो भने त्यहीँदेखि अलिकति फिमेल कम भएको देख्नुहुन्छ तपाईँहरू होइन। तर द्याट्स इम्प्रुभिङ। नेपाली कङ्ग्रेसको केसमा तपाईँले कुरा गर्दाखेरि अहिले नै पनि हाम्रो स्वबेयुको इलेक्सन हुँदाखेरि पहिलाको फिमेलको क्यान्डिडेट्सहरूभन्दा यसपालि अलिकति बेटर छ भनौँ न। सो द्याट्स त्यो ग्रासरुटबाट ग्राउन्डबाट त्यसरी आइरहेछ हाम्रो स्टुडेन्ट लिडर्सहरूको कुरा। र माथि गएर जाँदा पनि इट्स द सेम थिङ। मलाई अझै दुईवटा कुरा मेनली जस्तो लाग्छ। एउटा प्याट्रिआर्की हो होइन, जुन चाहिँ हाम्रो यो प्याट्रिआर्कीको बारेमा कुरा गर्दाखेरि चाहिँ यो अहिले नेपाली कङ्ग्रेसको मात्र होइन कि यो त नेपालको वर्ल्ड वाइड यो सबै कुरा नै यस्तो प्याट्रिआर्कल छ कि वुमेनहरूलाई त्यो एउटा ग्लास सिलिङ भत्काउन गाह्रो छ होइन। द अदर ग्लास सिलिङ देयर इज द फाइनेन्सियल स्टफ होइन। नेपालमा अहिले यति धेरै ट्याक्सहरू के भन्छ रजिस्ट्रेसनको बेलामा प्रपर्टी के भन्छ आफ्नो नाममा लिने बेलामा ट्याक्सहरू नतिराएर त्यो कति धेरै कन्सेसन्सहरू दिँदै पनि वुमेनहरूको उमा प्रपर्टी राइट्स आई थिङ्क 24 हो कि कति % मात्र छ। त्यो त अझै प्रपर्टी मात्रै होइन, त्यो सँगसँगै एन्टरप्रेनरसिप 1%देखि ल्याएर कति धेरै डेटाहरूमा सोज कि वुमेन डु नट ह्याभ एज इक्वल मनी एज मेन डु। अनि त्यसले गर्दाखेरि चाहिँ इलेक्सनको केसमा होस् अथवा तपाईँ नेता बन्ने केसमा होस् द्याट प्लेज अ बिग रोल। हामीले इलेक्सन महँगो हुन्छ भनेर मात्र होइन कि फाइनेन्सको कुरामा चाहिँ तपाईँले पोलिटिक्स भनेको के हो डेफिनेसनबाट नै स्टार्ट हुन्छ जस्तो लाग्छ कि होइन। फर मी वाट इज पोलिटिक्स? पोलिटिक्स भनेको मेरो लागि त एउटा it's mostly related to society. What I can give back to the society, what I can give back to the nation. हुन्छ नि मैले अहिलेसम्म जति पनि नेसनबाट पाएको छु लिएको छु हुन्छ नि त्यो
सबै चाहिँ मैले कसरी नेसनलाई फिर्ता दिन सक्छु इन मल्टिफोल्ड्स भन्ने कुरा छ। अर्को भनेको पोलिटिकल पार्टीवाला पोलिटिक्स किनभने त्यहाँ अलरेडी एउटा सर्टेन सोसल क्यापिटल छ जुन पार्टीले बनाएको छ। त्यो क्यापिटल चाहिँ कसरी मल्टिप्लाई गर्न सकिन्छ अथवा कसरी मैले युटिलाइज गरेर अझै म पार्टी र कन्ट्रीलाई दिन सक्छु वाला नरेटिभ त स्ट्रङ्गर हो नि त पोलिटिक्समा, होइन? हो, त्यो दिन सक्नेवाला एबिलिटी चाहिँ वुमेनहरूमा फाइनेन्सियली अलिकति कम हुन्छ भन्ने हो, होइन? इट्स नट आइडियोलोजी, इट्स नट इनएबिलिटी, इट्स नट नथिङ एल्स। मेरो लागि दुईवटा रिजन वाइ वुमेन इन पोलिटिक्स अलिकति पछाडि पर्नुहुन्छ अहिले। वान इज द सोसाइटी हु इज नट रेडी टु एक्सेप्ट वुमेन एज लिडर्स। द सेकेन्ड थिङ इज द फाइनेन्सियल इनएबिलिटी द्याट वी हेभ। अनि यो चाहिँ पोलिसीबाट चेन्ज गर्न सकिने कुरा हो है। फेरि इट्स नट जस्ट धेरै कुराले चेन्ज गर्न सकिन्छ। जस्तै अहिले हाम्रो म्यानिफेस्टोमा वी हेभ ब्रट अबाउट टर्म्स कि सर्टेन कन्स्टिट्युएन्सीहरू चाहिँ फिमेलहरूलाई मात्र लडाउने हो त भन्नेवाला। त्यसले गर्दाखेरि हामीले जुन यो FPTP फर्स्ट पास द पोस्टबाट वुमेनहरूको रिप्रेजेन्टेसन यति कम भइरहेछ, इट्स जस्ट 10%, होइन? सो त्यो चाहिँ बढाउन सकिन्छ। वी क्यान मेक इट टु 33%। डिरेक्ट इलेक्सनबाटै वुमेनहरू आउँछ भन्ने कुराहरू अगाडि बढाउन ट्राई गरेका छौँ। अपार्ट फ्रम द्याट इलेक्सन कमिसनले नै यसपालिको जेन्जी मुभमेन्ट नभएको भए चाहिँ इलेक्सन कमिसनले नै यसपालि इलेक्सनमा चाहिँ पिआरबाट मात्र होइन FPTPबाट पनि हरेक पार्टीले 33% वुमेनहरूलाई अगाडि सार्नुपर्छ भनेर ल्याउन लागेको थियो इलेक्सन एक्ट, होइन? सो त्यहाँबाट पनि द्याट कुड हेभ बिन बेटर। सो पोलिसी लेभलबाट चाहिँ राम्रो चाहिँ गर्न सकिन्छ। नेपाली कङ्ग्रेस जोइन गर्नलाई चाहिँ हाउ हार्ड ओर कस्तो छ प्रोसिजर फर अ वुमेन टु गेट इन्टु नेपाली कङ्ग्रेस? जोइन गर्नलाई इट इजन्ट डिफिकल्ट, आई वुड से इट इजन्ट डिफिकल्ट इन मेनी टर्म्स। तपाईँले डिफ्रेन्ट ठाउँबाट जोइन गर्न सक्नुहुन्छ। मैले अघि भने जस्तै नेपाली कङ्ग्रेस जोइन गर्ने भनेको वान अफ द इजिएस्ट वे इज नेभीसँग, होइन? नेपाल विद्यार्थी सङ्घ। त्यो भनेको सर्टेन कलेजेस स्कुल्सहरूमा हुन्छ विच विल तपाईँलाई स्कुलिङ गर्न हेल्प गर्छ। नेपाली कङ्ग्रेस भनेको के हो, हाम्रो आइडियोलोजिस भनेको के हो, लिडरसिप कसरी बिल्ड गर्ने भन्ने कुरा त्यहाँबाट गर्न सकिन्छ। युथ कङ्ग्रेस नेपाल इज एन इन्डिपेन्डेन्ट अर्गनाइजेसन हु हेज बिन डुइङ द्याट। अगेन त्यसको लागि तपाईँ कुनै कलेजमा हुनु पर्दैन। यु जस्ट हेभ टु बी बिट्विन 18 to 35 इयर्स, त्यसपछि गर्न सकिने। सो दिज आर स्ट्रक्चर्स अपार्ट फ्रम द मेन पार्टी होबाट, होइन? अब पार्टीमा छिर्नलाई चाहिँ अलिकति प्रब्लम अथवा के भनौँ, होइन? सो हाम्रो चाहिँ क्रियाशील भन्ने हुन्छ कि क्रियाशील सदस्यता भनेर भन्छ, होइन? सो क्रियाशील सदस्यता चाहिँ तपाईँको हरेक वार्डमा क्षेत्रमा यसरी हुन्छ नि बाँडिएको हुन्छ। अनि एभ्री टाइम क्रियाशील सदस्यता भनेको चाहिँ तपाईँको नेपाली कङ्ग्रेसमा लागिसकेपछि नाउ युर इन्टु नेपाली कङ्ग्रेसको एउटा फ्यामिली भनौँ न, त्यसलाई चाहिँ हामीले एक्टिभ नेपाली कङ्ग्रेसको मेम्बर्स भनेरै भन्छौँ। सो त्यहाँ जानलाई चाहिँ तपाईँको एभ्री इलेक्सनमा एभ्री इयरमा यु हेभ टु रिन्यू द्याट मेम्बरसिप। त्यो मेम्बरसिप रिन्युअल चाहिँ तपाईँको अटोमेटिक हुन्छ, सर्टेन फिज पे गर्नुपर्छ तपाईँले। सो त्यो भइसकेपछि त्यसको चाहिँ अब अधिवेशन हुनुभन्दा अगाडि चाहिँ 20% चाहिँ न्यू मेम्बरसिप खुल्छ क्या, होइन? एउटा ठाउँबाट तपाईँले 20% न्यू मेम्बरसिप खुल्छ क्या। अब त्यो चाहिँ इलेक्सनबाट खास भने इट हेज टु बी प्रोसेस हुनुपर्ने भनेको ओपन कल हुनुपर्ने हो क्या। कसलाई नेपाली कङ्ग्रेसको क्रियाशील हुनुपर्छ, तपाईँहरू आउनुहोस्, हामीसँग यति फर्म छ, हामी तपाईँलाई दिन्छौँ। खासमा प्रोसेस त्यो भयो भने त्यो जेन्डरको केही कुरै आउँदैन थियो कि। तर अब यहाँ के हुन्छ भने बिकज त्यो क्रियाशीलहरू भनेको चाहिँ भोटर्स हो क्या। उनीहरूले चाहिँ आफ्नो क्षेत्रको लिडर्स, आफ्नो प्रोभिन्सको लिडर्स नेपाली कङ्ग्रेस अन्तर्गत त्यो चुज गर्ने मान्छेहरू चाहिँ उनीहरू हो क्या। उनीहरूबाट फर्स्ट भोटिङ त्यसरी स्टार्ट हुन्छ कि। सो त्यहाँ अब क्रियाशील बाँड्ने प्रोसेसमा के हुन्छ भने तपाईँले आफूले जसलाई चिन्नु भएको छ उहाँहरूलाई राखिदिनुहुन्छ क्या। सो त्यसले चाहिँ जेन्डर बायस, म डिरेक्टली जेन्डर बायस नभन्नेसम्म एभ्री काइन्ड अफ बायस लिएर आउँछ, होइन? सो त्यसरी चाहिँ सर्टन बायस आउँदै गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसभित्र आउने प्रोसेस चाहिँ अलिकति सच्याउन पर्ने छ। वुमेनलाई कतिको गाह्रो छ सोसाइटीको एस्पेक्टले टु जोइन इन्टु पोलिटिक्स? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो इक्जाम्पल मैले अघि भर्खर अर्को पडकास्टमा पनि गरेर आएको थिएँ। तर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा लुम्बिनीको दलित दिदी चाहिँ म वडा अध्यक्ष उठ्छु भन्दाखेरि त्यहाँको मान्छेहरूले द अदर पोलिटिकल पार्टी दे स्टार्टेड अ क्याम्पेन सेइङ दलित महिला वडा अध्यक्ष भयो भने कसरी मन्दिरको शिलान्यास कसले गर्छ भनेर के।
हैन द्याट्स द फर्स्ट स्टान्स द्याट कम्स हुन्छ नि महिला त्यही माथि दलित त्यही माथि every aspect, but it's not just women. We have to talk about intersectional issues at this point. Just the लाग्छ मलाई women are like गाह्रै छ politics मा आउनको लागि. Like why do we see अब अलिकति how can we increase the number of women in politics? यो एकदमै ठुलो क्वेसन बट एकदमै सजिलो क्वेसन आई वुड से. एउटा चाहिँ लिडरसिप पोजिसनमा भएको मान्छेहरूले चाहिँ वुमेन इन लिडरसिपलाई कसरी हेर्छ भन्ने कुरामा फरक पर्छ जस्तो लाग्छ क्या मलाई. तपाईँले फर्स्ट अफ अल त तपाईँ त्यो टिकट बाँड्ने भन्ने जुन एउटा कल्चर छ नि हाम्रोमा, टिकट बाँड्ने ठाउँमा को हुनुहुन्छ भन्ने कुरा होइन. आफ्नो पार्टीको लिडरसिप पोजिसनमा कुन कुन पोजिसनमा चाहिँ तपाईँहरूले वुमेनलाई राख्नुभएको छ कि छैन, वुमेन हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा होइन. र त्यो राख्दै गर्दाखेरि चाहिँ यदि टिकट बाँड्ने नै कुरा आउँछ भने होइन टिकट माग्ने कुरा पनि आउँछ क्या होइन. सो यो बाँड्ने र माग्ने भन्ने टर्म जुन छ नि यो नै मेन प्रब्लम हो कि. टिकट भनेको चाहिँ फर्स्टमा दाबी गर्ने हुनुपर्छ, महिलाहरूले टिकट दाबी गर्नुपर्छ र आफूले त्यो टिकट दाबी गरिसकेपछि चाहिँ त्यहाँ भएको लिडरसिप पोजिसनले चाहिँ उनीहरूको एबिलिटी हेर्ने हो. एबिलिटी इन टर्म्स अफ वाट होइन. सो प्राइमेरी इलेक्सन गर्छु भनेर एउटा पार्टीले भनिरहेछ भने प्राइमेरी इलेक्सनमा के हुनुपर्छ. अघि जुन मैले क्रियाशील सदस्यता भने उनीहरूले मात्र भोट गर्ने हो कि प्राइमेरी इलेक्सनमा पार्टीभित्रै. प्राइमेरी इलेक्सनमा त्यो भोट सँगसँगै पार्टीले कति वर्ष साथीको पार्टीलाई केही कुरा हुन्छ नि पार्टीको राम्रोको लागि हेल्प गरेको छ कि अथवा उसको एबिलिटी टेस्ट गर्छ कि के हो त प्राइमेरी इलेक्सन भनेको त्यो पनि जज गर्न सक्नु पऱ्यो होइन. वान्स इट्स भेरी फेयर हुन्छ नि त्यो एउटा कुरा चाहिँ फेयर सिस्टममा आइसकेपछि वुमेनहरूलाई गाह्रो हुँदैन जस्तो लाग्छ मलाई त्यो एस्पेक्ट त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि. तर अरू पर्सपेक्टिभ कति धेरै छ कि सोसाइटीले मैले अघि भने नि नेता भनेको कस्तो हेर्छ भन्दाखेरि नेता भनेको एकदमै बिस्तारै बोल्ने एकदमै सफ्ट भोइस्ड एकदमै त्यो we have a certain figure in our head when we call somebody neta के हामीले त्यो हुन्छ नि आँखा चिम्लेर नेता भन्यो भने will have a very masculine figure. अनि त्यो एउटा पर्सपेक्टिभ त सोसाइटीले चिज्नु पर्ने हो नि त. त्यसको लागि त हाम्रो एजुकेसन सिस्टमबाटै सुरु हुन्छ. लाइक ए सेट हुन्छ नि हाम्रो बुक्सहरूमा नै तपाईँले नेता भनेर जति शुक्रराज शास्त्री गङ्गालालहरूको कुरा गर्नुहुन्छ भने योगमाया नेउपानेलाई पनि तपाईँले त्यतिकै हुन्छ नि राणा शासन विरुद्ध लडेको त्यति बेला गुड गभर्नेन्सको कुरा गरेको भन्ने कुरा त्यो मान्छेहरूको नाम त्यति बेला ल्याइदिनुपर्छ क्या तपाईँहरूले. त्यो जब एउटा इक्वालिटी इन टर्म्स अफ एजुकेसन इन टर्म्स अफ वाट युर गिभिङ टु यर चिल्ड्रेन त्यो दिनु हुँदैन भने इट्स अ भेरी लङ प्रोसेस. त्यो एउटा भयो, त्यो पार्टीको एउटा भयो. एन्ड देन देयर इज in between lots of things like finances, economics, and especially your patriarchal society, everything comes into play. I feel like first world countries it's pretty different because of the congressmen, congresswomen they have a के भन्यो छुट्टै एउटा हुन्छ नि प्रेस्टिजको when you get into Republican or Democratic Party हैन. तर नेपालमा I feel like it's different. अस्ट्रेलियामा कस्तो थियो? अस्ट्रेलियामा it's रेस्पेक्टफुल होइन. अफकोर्स इट्स रेस्पेक्टफुल. म त्यहाँ हुँदै एउटा इलेक्सन भयो, लोकल लेभल इलेक्सन, एउटा रेफरेन्डम भयो अस्ट्रेलियामा. द्याट वाज मेरो लागि एकदमै हुन्छ नि रेफरेन्डम एउटा कन्ट्रीमा कसरी हुन्छ भन्ने एक्सपिरियन्स मैले लिन पाएँ. अनि अर्को चाहिँ आई वेन्ट टु क्यानबरा. अनि क्यानबरामा चाहिँ त्यो सबै प्राइम मिनिस्टरहरूको त्यति बेलासम्म भएको फोटोजहरूमा चाहिँ अस्ट्रेलियामा पनि अहिलेसम्म एकजना मात्र फिमेल प्राइम मिनिस्टर हुनुहुँदो रहेछ कि. अनि उहाँको चाहिँ एकदमै त्यो के भन्छ ऊहरू थियो कि सबै प्राइम मिनिस्टरहरूको चाहिँ पेन्टिङ्स थियो कि होइन. अनि पेन्टिङ्सहरू हुँदाखेरि चाहिँ सबै मेल प्राइम मिनिस्टरहरूको चाहिँ अलमोस्ट हाफ बडी फोटोज थियो कि. अनि फिमेल प्राइम मिनिस्टरको मात्रै लाइक पोर्ट्रेट लिटरली यति मग सर्ट जस्तो फोटो थियो कि. अनि मैले सोधेँ वाइ इज दिस फोटो लाइक दिस हुन्छ सबैजनाको होल बडी छ किन भन्दाखेरि चाहिँ उहाँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ पार्लियामेन्टमा अनि मिडियामा धेरै जस्तो चाहिँ उहाँको बडीको बारेमा उहाँले के लुगा लगाइराख्नु भएको छ होइन, वाइ सी अलवेज टकिङ अबाउट फेमिनिन स्टफ यस्तो बारेमा एकदमै धेरै चर्चा हुन्थ्यो अरे के. द मिडिया कभर्ड द्याट, द अपोजिसन अलवेज टक्ड अबाउट द्याट हुन्छ नि. त्यस्तो कुराले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो पोर्ट्रेट बनाउनु
लाग्दाखेरि चाहिँ आई वन्ट जस्ट माई फेस हुन्छ नि किनभने आई वन्ट टु गिभ अ मेसेज कि मेरो चाहिँ अबिलिटी वाज मोर इम्पोर्टेन्ट देन माई के भन्छ म फिमेल हुनुभन्दा अथवा मेरो लुगा भन्दा चाहिँ मेरो क्यारेक्टर चाहिँ मोर इम्पोर्टेन्ट थियो भन्ने एउटा म मेसेज दिन चाहन्छु भन्ने हिसाबले चाहिँ त्यो एन्टायर पेन्टिङमा उहाँले त्यस्तो पेन्टिङ बनाउनु भएको रहेछ कि सो अफकोर्स अस्ट्रेलियामा टु बिकम इन पार्टिज टु बिकम अब मैले फेरि त्यस्तो धेरै स्टडी गरेर भनिरहेको होइन यो मेरो आफ्नो एक्सपिरियन्स बोलिरहेको हो इट्स अफकोर्स रेस्पेक्टेबल हुन्छ नि त्यो कसैले गाली गर्ने यस्तो यस्तो गर्ने भन्ने छैन तर गाली नहुने भन्ने पनि हुँदैन किनभने हाम्रो यहाँ हामीले करप्सन भयो यस्तो ढिलो भयो भनेर भनिराख्दाखेरि म बसेको ठाउँको रेलवे स्टेसन म 2 वर्ष हुँदाखेरि एभ्री 2 months 3 monthsमा क्लोज दिने कि त्यो रेलवे बिकज कन्स्ट्रक्सन चलिरहेछ भनेर अनि मैले उहाँहरूलाई सोधेँ वरिपरि हाम्रो निबर्सहरूलाई यो सधैँ यस्तै हुन्छ भनेको इट्स बिन गोइङ अन सिन्स 5 years भनेर भन्नुभयो कि सो त्यो डेभलप्ड कन्ट्रिजहरूमा पनि हुन्छ क्या त्यो अनि हाम्रो चाहिँ धेरै फुर्सद भएर धेरै यस्तो पाएको पनि जस्तो लाग्छ मलाई धेरै कुरा गरिराख्ने हरू चाहिँ युकेको पार्लियामेन्ट चाहिँको बहस चाहिँ हेर्न एकदम रमाइलो लाग्छ मलाई अर्को एउटा इन्डिया हो होइन नेपालकोमा चाहिँ मैले सुतेको मान्छेहरू मात्रै देख्छु आधी जति होइन So I feel like it's pretty different on हाम्रो पार्लियामेन्ट हो कुरा राम्रो उठाउने बेलामा हेरिन्छ तर इट्स भेरी स्याड टु सी पार्लियामेन्टमा पनि भित्र मान्छेहरू आधी जति सुतिरहेको हुन्छन् तर आई फिल लाइक मैले अलिकति पार्लियामेन्टको भित्र कुरा सुन्दाखेरि चाहिँ त्यहाँको सिस्टममै धेरै बेरसम्म बसिराख्ने ब्रेक्सहरू लिने पनि मिल्दैन त्यो एउटा अगाडि राखेको थियो त्यो पनि राख्न दिएन हो कि समथिङ त्यस्तै भने जस्तो लाग्यो नेपालको पार्लियामेन्ट पनि कस्तो छ तपाईँको हिसाबमा पार्लियामेन्टमा ब्रेक कस्तो हुन्छ भनेर मलाई त्यो खासै नलेज भएन तर हेभ यु नोटिस्ड तपाईँले अहिले भर्खर 2टा कन्ट्रीको नाम लिँदै गर्दाफेरिको कन्ट्रीको पार्लियामेन्ट र हाम्रो पार्लियामेन्टको सिटिङ अरेन्जमेन्ट कस्तो हुन्छ होइन सो इट्स टोटली डिफ्रेन्ट सो ब्रिटिस वेस्टमिन्स्टर त्यो सिस्टमले नै त्यहाँको डिबेट कस्तो गराउँछ भन्ने कुरा एकदम फरक पार्छ जस्तो लाग्छ कि जस्तै हामीले तपाईँलाई क्वेसन गर्दाखेरि तपाईँ अगाडि हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुराले एकदम फरक पर्छ कि जस्तै मैले तपाईँलाई अब यसरी नै बसिरहेको अनि अपोजिसनमा भएको मान्छेले होइन तपाईँलाई गाली गर्न पाउँछ यो गर्न पाउँछ त्यसरी नै भइराख्यो भने अफकोर्स धेरै अग्रेसिभ हुन्छ धेरै हुन्छ नि त्यो कुराहरू त्यसरी नै निस्किन्छ जस्तो लाग्छ कि तर हाम्रो त्यस्तो स्ट्रेट फर्मेटमा हुन्छ नि त सो त्यो भइसकेपछि यु जस्ट पुट यर ओपिनियन अनि त्यो ओपिनियन राखिसकेपछि चाहिँ हाम्रो सभामुखले चाहिँ त्यो अनि त्यसपछि त्यो टिप्नुहुन्छ होइन अनि यस्तो भयो अनि पछि आएर एकजना मान्छेले हुन्छ नि कसलाई एड्रेस गर्ने भने चाहिँ प्राइम मिनिस्टर अर्थमन्त्री कसलाई भन्नुभएको छ उहाँले आएर पछि रिप्लाई दिनुहुन्छ कि त्यो पनि पहिल्यै लेखिसकेका हुन्छ कि आज बोल्न लाग्छ यस्तो कुरा भनेर सो त्यसले गर्दाखेरि चाहिँ अनि यु अल्सो हेभ टु गो एन्ड रजिस्टर पहिल्यै म आज बोल्छु आज होइन पहिले म त्यो दिनमा बोल्छु यो टपिकमा बोल्छु भन्ने कुरा सो द्याट एभ्रीबडी देयर इज प्रिपेयर्ड अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो डिबेट त्यो हिट त्यस्तो हुन्न जस्तो लाग्छ अनि फेरि त्यो ठिकै पनि हो त्यो पोलिसी बनाउँछु भन्ने ठाउँमा धेरै एक्सन धेरै ड्रामा हुनुपर्छ भन्ने चाहिँ म बिलिभ गर्दिनँ क्या फेरि सुत्ने माहौल भओस् तर पोलिसी बनोस् अनि मान्छे सुत्नु चाहिँ भएन क्या सुत्नु चाहिँ भएन किनभने उहाँहरू त सुन्नु त पर्यो नि त त्यो हो कि कुरा चाहिँ ट्रु अलिकति त्यो सेन्समा पनि ट्रु वेयर एज लङ एज इज प्रोडक्टिभ इट्स गुड होइन त्यसमा भोइलेन्स त्यो आफ्नै कुरामा छ तर मलाई चाहिँ इन्टरटेनमेन्ट बेसिसमा चाहिँ एकदम रमाइलो लाग्छ मलाई हेर्दाखेरि बिना हुन्छ त्यो एउटा चाहिँ हेर्न मन लाग्छ अनि आई फिल लाइक अब चाहिँ वेयर आई वान्ट सिफ्ट इज टुल्स होइन अब जस्तै कतिजना मेरो एजभन्दा तलको मान्छेहरू भोट गर्नु फर्स्ट टाइम हो उनीहरूको होइन म हरेक क्यान्डिडेट्सहरूलाई भनिरहेको हुन्छु इफ यु क्यान हेल्प आवर जेनेरेसन होइन भोट कसरी दिने अनि भोट कसरी प्रोसिजर के हुन्छ सो इट्स गोइन बी इजियर फर देम टु अन्डरस्ट्यान्ड आजको यो भोटिङ सिनेरियो तपाईँको 2टा मतपेटिका हुन्छ 2टा मतपेटिकामा एउटा तपाईँको डिरेक्ट इलेक्सनमा उठिरहेको क्यान्डिडेट्सहरूलाई तपाईँले भोट गर्नुपर्छ एउटा प्रोपोर्सनेट भनेको पार्टीलाई भोट गर्नुपर्छ सो डिरेक्टमा उठिरहेको तपाईँको आफ्नो क्षेत्र हुन्छ त्यो क्षेत्रको हरेक पार्टीको उम्मेदवार हुन्छ त्यो उम्मेदवारलाई भोट दियो भने तपाईँको त्यो क्षेत्रको त्यही मान्छेले जित्छ त्यो मान्छे पार्लियामेन्टमा जान्छ भन्ने हो वेराज अन द अदर ह्यान्ड तपाईँको प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुन्छ समानुपातिकमा चाहिँ तपाईँले हालेको भोट पार्टीलाई जाने हो सर्टेन
नम्बर अफ भोट्स इज इक्वल्स टु 1 सिट इन द पार्लियामेन्ट भन्ने हुन्छ होइन. सो त्यो कति आयो भन्ने हिसाबमा त्यो पार्टीबाट कतिजना मान्छे जान्छ पार्लियामेन्टमा भन्ने हुन्छ. सो त्यो एउटा सर्टेन बक्स हुन्छ, आफूले छानेको इलेक्सन आफूले छानेको पार्टीको त्यो बक्समा भोट हाल्ने, स्वस्तिक चिन्ह हाल्ने, लाइनमा छुन हुँदैन. अनि त्यसपछि द फोल्डिङ मेकानिजम इज भेरी स्पेसिफिक सो द्याट तपाईँले हालेको इङ्क अलिकति पनि अर्को लोगोमा लागेको छ भने इन्भ्यालिड हुन्छ भोट. सो फोल्डिङ प्रोसिजर पनि एकदमै क्लियर हुनुपर्छ, अरूको ठाउँमा इङ्क नलागोस् भन्ने. त्यसपछि यो गो दिस इज अ प्रोसिजर अफ कोर्स इलेक्सन कमिसनले पनि निकाल्छ. सबैजनाको घर दैलो स्टार्ट हुँदैछ, पार्टीहरूको घर दैलोमा एक्ज्याक्टली कसरी भोट हाल्ने भनेर पार्टीकै मान्छेहरूले पनि मतपेटिका को स्याम्पल नै दिएर पनि जानुहुन्छ होइन. तर त्योभन्दा इम्पोर्टेन्ट त कसरी को मान्छे छान्ने भन्ने हो नि त. को मान्छे छान्नेमा चाहिँ अलिकति कुरा गर्न चाहे. मान्छे छान्दाखेरि 3टा कुरामा अलिकति फोकस्ड हुनुपर्छ जस्तो लाग्छ मलाई. द फर्स्ट थिङ इज द पर्सन, द क्यान्डिडेट देमसेल्फ. क्यान्डिडेट कस्तो छ, क्यान्डिडेटको आचरण कस्तो छ, क्यान्डिडेटको हिस्ट्री कस्तो थियो, त्यो मान्छे पहिला पोलिटिक्समा आउँदा अथवा पोलिटिक्समा नआउँदै फेरि उसको ल्याङ्ग्वेज कस्तो थियो, उसको पर्सपेक्टिभ टुवर्ड्स सर्टेन थिङ्स, सर्टेन एजेन्डा कस्तो थियो भन्ने कुरा, उसको हिस्ट्री हेर्न एकदमै इम्पोर्टेन्ट हुन्छ. कि अहिले आएर त तपाईँको अगाडि सबैजनाले राम्रो कुरा बोलिदिइहाल्छ नि, तपाईँलाई सबैजनालाई भोट हाल्ने मन लाग्ने नै भइहाल्छ नि होइन. सो द्याट पर्सन्स हिस्ट्री इज भेरी इम्पोर्टेन्ट. त्यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन हामीले. अहिले आएर तपाईँलाई सबैजना राम्रो लाग्छ तर त्यो पर्सनको हिस्ट्री कस्तो थियो, बोल्दा फेरि कसरी बोल्थ्यो भन्ने कुरा, एनिथिङ होइन. सेकेन्ड भनेको एजेन्डा भनेको त्यो हरेक क्षेत्रको मान्छेले, क्षेत्रको उम्मेदवारले र पार्टीको एजेन्डा दुईटैको म्यानिफेस्टो आउँछ. म्यानिफेस्टो आइसकेपछि त्यो म्यानिफेस्टो तपाईँले भन्नुभएको कुरा उठाएको छ कि छैन होइन. अब पुरा गर्ने भनेको त पछिको कुरा हो, तर उठाइएको नै फर्स्टमा छ कि छैन त्यहाँदेखि नै इभ्यालुएट गर्न थाल्नुपर्छ. र उठाउँदा पनि कसरी उठाएको छ भन्ने कुरा होइन. त्यसपछि थर्ड थिङ इज तपाईँको पार्टीको आइडियोलोजी. द्याट्स भेरी इम्पोर्टेन्ट. हामीले कहिले बिर्सिन्छौँ कि. जस्तै मलाई एकजना मान्छे एकदमै मन पर्यो, क्यान्डिडेट, उहाँको पर्सनल म्यानिफेस्टो पनि एकदमै मन पर्यो होइन. तर म चाहिँ इकोनोमिकली एकदमै लिबरल मान्छे रे, तर त्यो पार्टी चाहिँ एकदमै इकोनोमिकली लेफ्ट छ अरे भनिसकेपछि मैले त्यो मान्छेलाई भोट दिँदैमा मेरो इकोनोमिक लिबरल कुरा कहिले पनि पार्लियामेन्टमा डिस्कस हुँदैन कि होइन. सो त्यहाँसम्म पनि पार्टीको पोलिटिकल आइडियोलोजी पनि बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ भन्छु म. तपाईँलाई फ्रिडम चाहिएको छ, तपाईँलाई इकोनोमिक लिबर्टी चाहिएको छ, तपाईँलाई हुन्छ नि मार्केट एकदम भाइब्रेन्ट भइराख्नु भएको छ भनेर सोचिराख्नु भएको छ नि, तपाईँले एकैचोटि गएर लेफ्ट लिनिङ पार्टीलाई भोट दिनुभयो भने द्याट्स गन बी भेरी डिफिकल्ट. त्यो तपाईँको मुद्दा कहिले पनि डिस्कस गर्दैन त्यो उम्मेदवारले भन्ने कुरा चाहिँ तपाईँले रियलाइज गर्नुपर्छ. सो 3 थिङ्स. 1 द पर्सन्स हिस्ट्री, द सेकेन्ड एजेन्डा, and the third thing is party's ideology. I feel like हाम्रो podcast पनि it's trying to do the same thing where हामीले कुनै पनि पार्टीलाई समर्थन गर्दैनौँ तर at the same time how can we make an informed decision होइन. just being he or she is popular, do not vote होइन. उसको मान्छेको केपेबिलिटी, तिम्रो आइडियोलोजी र उसको आइडियोलोजी मिल्छ कि मिल्दैन होइन. तिम्रो उसले जुन राखेको म्यानिफेस्टोको पोइन्ट्सहरू संसदमा गएर उठाउँछ कि उठाउँदैन, त्यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि पार्लियामेन्टमा त्यो कुरा उठ्यो भने त्यो पोलिसी मेकिङ लेभलसम्म पुग्छ भन्ने आशामा तिमीले राख्ने हो होइन. सो त्यो कुराहरूमा नै आई फिल लाइक मान्छेहरूले क्लियर भयो भने बल्ल भोट गर्नु. अनि आई फिल लाइक हाम्रो अब वी आर अल्सो कोलाबरेटिङ विथ हाम्रो नेता .online. सो त्यो जस्तो प्लेटफर्म्स यु क्यान युज टु काइन्ड अफ हुन्छ नि डु ह्याभ अ इन्फर्म डिसिजन त्यति बेला. किनकि अब गभर्मेन्ट साइट्सहरू अलिकति ढिलो सुस्तो भइरहेछ उनीहरूको पालामा. सो प्राइभेट कम्पनीज लाइक हुन्छ नि हाम्रो नेता .onlineले चाहिँ फ्री क्यान्डिडेट्सहरूको इन्फर्मेसन गरिरहेछ. टेक दोज इन्फर्मेसन इन अनि गएर मेक एन इन्फर्म डिसिजन सो द्याट इट्स हुन्छ नि फ्रुटफुल फर द आउटकम भन्छु म चाहिँ. Absolutely. Thank you so much हजुर आइदिएकोमा, तपाईँको टाइम दिएकोमा. लर्न अ लट तपाईँको उसबाट पनि तपाईँको साइडबाट पनि मैले आई लर्न अ लट फ्रम वाट एभर यु सेड. So thank you so much. Hoping for the best. Thank you so much. Thank you to you and the entire team of SJK Podcast. Thank you.